यहाँहरुलाई लाग्ला यो कुनै एउटा पार्टी विशेषको कार्यक्रम जस्तो यहाँहरुले देखिराख्नु भएको होला। यो आजसम्म पनि हामी यसरी संगठित रूपमा पार्टीगत रूपमा हामी यो समुदाय जसले आज यो कार्यक्रमको अर्गनाइज गरिरहनु भएको छ उहाँहरू कोही पनि सामेल हुनुभएको छैन। तर हामीलाई के लाग्यो भने एउटा संसदमा तपाईँ हामीलाई कङ्ग्रेसले एमालेको विरोध गर्यो भने एमाले कङ्ग्रेसको विरोध गर्यो भने त्यसमा हामीलाई विश्वास लाग्दैन, कति पनि विश्वास लाग्दैन। किनभने एउटा चोरले अर्को चोरलाई चोर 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 भन्यो भनेदेखि हाम्रो ध्यान पहिलो चोरमा जान्छ, दोस्रो चोरमा हाम्रो ध्यान जाँदैन। त्यसकारण हामीलाई हाम्रो संसदमा त्यस्तो निष्कलङ्क केही उम्मेदवारहरू चाहिएको छ जसले बोल्दाखेरि कसैलाई शङ्का उत्पन्न नहोस्, उसले निर्वाध रूपमा भन्न सकोस् यो उम्मेदवारले यो सांसदले हाम्रो कुराहरूलाई वकालत गरिरहेको छ, हाम्रो पक्षमा बोलिरहेको छ भन्न सकोस्, वा उसले फेरि आफ्नो कुनै स्पेस क्रिएट गर्नको लागि बोलिराखेको छ भन्ने हामीलाई त्यस्तो फिल नहोस्। त्यस्तो वातावरण हामीले बनाउनुपर्छ समाजलाई गतिशील र चेतनशील बनाउनुको लागि पनि। हाम्रो यो यति महत्त्वपूर्ण समयमा हामी चुप लागेर बस्नु हुँदैन, बरु जे जेको ट्याग लाग्छ लागोस् भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यहाँहरूलाई यो पनि हामीले स्मरण गराउन चाह्यौँ। अब हामी अत्यन्तै महत्त्वपूर्ण समय रविन्द्र मिश्रको लागि प्रदान गर्दैछौँ। म के भनौँ तपाईँहरू, यत्रो हल यो चुनावको बेलामा र राजनीतिले सबै समाज मात्रै होइन परिवार परिवार विभक्त बनाइदिएको बेलामा म जुन दलमा आबद्ध छु त्यो दलभन्दा बाहिरको अन्य दलको प्रोग्राममा जाँदाखेरि अप्ठ्यारो मान्नुपर्ने बेलामा यति ठुलो हल टनाटन देख्दा म साँच्चिकै आह्लादित भएको छु। तपाईँहरू सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको आँट, तपाईँहरूको साहस र आजको कार्यक्रममा जे पर्ला पर्ला भनेर तपाईँहरू जसरी आइदिनु भयो त्यसले हामी सबैको आत्मविश्वास साँच्चिकै बढेको छ र हामीलाई ठुलो बल प्रदान गरेको छ। धेरै धेरै धन्यवाद। त्यसै गरी म नेपाल आज फाउन्डेसनलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने यो चुनावको बेलामा एउटा फाउन्डेसन रन गरेर होइन, साँच्चिकै उहाँहरूको आँखामा राम्रो देखिएको उम्मेदवारको लागि हामीले कार्यक्रम गर्नुपर्छ भनेर उहाँहरूले स्वस्फूर्त रूपमा आफै प्रस्ताव गरेर आफै अर्गनाइज गरेर आफै प्रचार प्रसार गरेर यो कार्यक्रम आयोजना गरिदिनु भयो, उहाँहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आजको यो हल मेरो बाल्यकालीन मित्र उद्धव थापा, जसलाई भैरव रिसालको शब्दमा भन्ने हो भने फुच्चाकालीन गुच्चा खेल्ने साथी, उहाँले यो हल हामीलाई निःशुल्क उपलब्ध गराइदिनु भएको छ र साथमा अहिले तपाईँहरूलाई चिया र बिस्कुट पनि उहाँहरूले निःशुल्क नै खुवाउनु हुनेछ। उद्धव थापालाई पनि म साँच्चिकै आभार प्रकट गर्न चाहन्छु र उहाँको प्रेम र विश्वासलाई मैले धोका दिने छैन। उहाँहरूको व्यक्तिगत स्वार्थ चाहिँ निश्चित रूपमा यसरी हल दिएर पूर्ति हुँदैन, तर उहाँहरूले देखाउनु देशको लागि देखाउनु भएको प्रेम र सद्भावलाई चाहिँ म धोका दिने छैन भन्ने तपाईँहरूलाई निश्चिन्त पार्न चाहन्छु। मेरा अग्र साथीहरूले केही कुराहरू त राखिसक्नु भएको छ र मलाई मन लागेका केही आफ्ना दृष्टिकोणहरू राख्न चाहन्छु र त्यसपछि तपाईँहरूको प्रश्नोत्तरको पालो त हुने नै छ र प्रश्नोत्तरमा मैले गएका केही समयमा अत्यन्त खरा, अत्यन्त कडा, अत्यन्त बाङ्गिएका, अत्यन्त सोझिएका, अत्यन्त प्रेमपूर्ण सबै किसिमका प्रश्नहरू मैले सामना गरिसकेको छु। त्यसो हुनाले तपाईँहरूले पनि छाती फुकाएर पछि प्रश्न गर्न सक्नुहुनेछ। हामी यो देशमा राजनीति गर्ने मनस्थितिले अथवा राजनीति गर्नुपर्छ भन्ने तरिकाले तयार भएका थिएनौँ। हामी त्यसरी ग्रुम भएका पनि होइनौँ। हामी आफ्ना पेसा गरेर बसेका थियौँ, आफ्नो पेसामा हामीले इमानका साथ काम गरेका चाहिँ थियौँ। पेसागत दायराभन्दा बाहिर गएर हामीमध्ये कतिपयले सामाजिक कामहरू पनि गरेका थियौँ
र व्यक्तिगत रूपमा मैले भन्दाखेरि म थोरै तपाईँहरूलाई मेरो पृष्ठभूमि पनि बताउन चाहन्छु, किनभने त्यो पृष्ठभूमि मेरो राजनीतिक यात्रासँग अब जोडिएको हुन्छ। म काठमाडौँमै जन्मेको हुर्केको व्यक्ति हुँ, तर मेरो धेरै जसो अधिकांश स्कुले जीवन डोटी र दार्चुलामा बित्यो, जहाँ मैले मान्द्रोमा बसेर पढेको हुँ। र मान्द्रोमा बसेर पढेका मेरा कैयौँ साथीहरू अहिले पनि डोटी र दार्चुलामा सामान्य काम गरेर बस्नुभएको छ। मलाई भाग्यले साथ दियो, मैले अलिकति जिन्दगीमा प्रगति गर्न सकेँ। मैले डोटी र दार्चुलामा मान्द्रोमा बसेर पढेर आएपछि एसएलसी मैले चारवटा विषय कुखुरा पालन लिएर पास गरेको हुँ, किनभने दार्चुलामा अर्को विषय नै थिएन। त्यसै हुनाले मैले कुखुरा पालन लिएर एसएलसी पास गर्नु पर्यो। त्यसपछि म कलेज गएँ र कलेजदेखि नै म लेख्ने गर्ने गर्थेँ। अङ्ग्रेजी साहित्यमा मैले टियुबाट मास्टर्स गरेँ। स्वाभाविक रूपमा स्कुलमा बसेर पढेर आएको हुनाले अङ्ग्रेजी बनाउनको लागि धेरै नै प्रयास गर्नु पर्यो, धेरै मेहनत गर्नु पर्यो। र मैले अङ्ग्रेजी साहित्य सकाएपछि मैले पाकिस्तानमा पढ्नको लागि छात्रवृत्ति पाएँ, पत्रकारिता पढ्नको लागि, मास्टर्स गर्नको लागि म त्यहाँ गएँ। र त्यहाँ गएपछि मैले त्यहाँको सबभन्दा ठुलो एउटा पत्रिका द न्युज इन्टरनेसनलमा काम पाएँ र म बिहान युनिभर्सिटी जान्थेँ, दिन दिउँसो साँझदेखि राति 10 बजीसम्म त्यहाँ काम गर्थेँ। त्यहाँ काम गर्दा गर्दै मैले बिबिसीमा केही काम गर्न पाएँ र पछि मलाई बिबिसीमा एउटा परीक्षा लिएर बिबिसीमा मैले एन्ट्रेन्स पाएँ र मैले बिबिसीमा काम गर्न थालेँ। लन्डन गएर काम गर्न थालेपछि त्यहाँ बस्दाखेरि र नेपालमा र पाकिस्तानमा बस्दा पनि मलाई सधैँ एउटा महसुस के हुन्थ्यो भने, हामी जस्तो अलिकति पढेका लेखेका देखेका बुझेका मान्छेहरूले सकभर समाजको लागि गर्नै पर्छ भन्ने भावना हुनाले त्यो परोपकारी भावना मभित्र थियो। र लन्डनमा गएपछि मैले अरू साथीहरूसँग, समान विचारधारा भएका साथीहरूसँग मिलेर हेल्प नेपाल नेटवर्क, नेपालको लागि महिनाको 100 रुपियाँ कोष भनेर परोपकारी संस्था हामीले स्थापना गऱ्यौँ। र त्यसको उद्देश्य नेपालको लागि नेपालीलाई गर्न प्रेरित गर्ने भन्ने थियो, किनभने हाम्रो देशको ठुलो अंश पनि विदेशी बजेटबाट आउँथ्यो। हाम्रा धेरै 10,000 गैर सरकारी संस्थाहरू विदेशीकै सहयोगले चल्थे। सबै खराब छैनन्, तर अधिकांश ठाउँमा हामी पैसा हिनामिना पनि त्यही पैसा विदेशीले दिएको सहयोग हिनामिना गर्थ्यौँ र देश बिग्रियो भनेर पनि हामी नै गाली गर्थ्यौँ। त्यसै हुनाले नेपालीको मनमा पहिला भावना आउनु पर्यो कि यो देश बनाउने जिम्मा पहिला हाम्रो हो भन्ने भावना आउनु पर्यो भनेर हामीले त्यो सुरु गऱ्यौँ। र त्यसले हाम्रो आफ्नो पैसा पनि हाल्यौँ, सबै साथीहरू मिलेर हामीले काम गऱ्यौँ र राम्रो काम गर्दै गयो। त्यसमा धेरै नेपालीले विश्वास गरे र हामीले प्रशस्त परोपकारी कामहरू गऱ्यौँ। लन्डन हुँदै मैले अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा फेरि अर्को मास्टर्स गरेँ र मलाई नेपाल फर्किनुपर्छ भन्ने सधैँ महसुस हुने हुनाले मैले 8 वर्ष अगाडि नेपाल फर्किने निष्कर्ष निर्णय गरेँ र मेरा लन्डनमै जन्मिएका छोराछोरीहरूलाई मैले त्यहाँको नागरिकता लिइदिएको थिइनँ र नेपाल फर्किएपछि उनीहरूको लङ टर्म भिसा, त्यहाँ स्थायी बसोबासको अनुमति पत्र हुन्छ, त्यो पनि मैले खारेज गरिदिएँ। मैले खारेज किन गरेँ भने, केटाकेटी हुँदा त उनीहरूलाई मैले नियन्त्रणमा राख्न सक्थेँ, मैले खारेज गरिदिएँ। तर ठुलो भएपछि उनीहरूले मैले भनेकै मान्छन् भन्ने कुनै ग्यारेन्टी थिएन र पछाडिको ढोकाबाट फर्केर यो देशबाट फेरि स्थायी रूपमा नजाउन् भन्ने मेरो चाहना थियो। त्यसै हुनाले मैले खारेज गरिदिएँ। र मेरो सँगसँगै चाहना के पनि थियो भने, यो देश बनाउन सकियो भने विदेश गएका मेरा छोराछोरी स्वस्फूर्त रूपमा नेपाल फर्किनेछन् र बुढेसकालमा म जिन्दगी छोराछोरी नाति नातिनासँग खुसी साथ बिताउन सकिन्छ भन्ने पनि मेरो चाहना थियो। त्यो चाहना पनि त्यसमा, त्यो स्वार्थ पनि लुकेको थियो। र नेपाल आएपछि केही समय मैले परोपकारी गतिविधिमै बिताएँ, तर पछि मलाई असाध्य बलियो रूपमा भित्रदेखि के महसुस हुन थाल्यो भने, ठिक छ, म त स्कुलमा पढेर अलिकति भाग्यशाली भएँ। जिन्दगीमा मान्छेलाई कहिले भाग्यले साथ दिएर सफल भइन्छ, कहिले कर्मले साथ दिएर सफल भइन्छ, कहिले भाग्य र कर्मको सम्मिश्रणले सफल भइन्छ। म भाग्य र कर्मको सम्मिश्रणले अलिकति सफलता मैले हासिल गरेँ। तर जब म बाहिर जिल्लाहरूमा जान्थेँ, सबै ठाउँमा के हुन्थ्यो भने, परोपकारी काम गरेको, किताबहरू अलिकति लेखेको, स्तम्भ लेखेको, बिबिसीमा काम गरेको हुनाले मैले जनस्नेह असाध्यै पाउँथेँ। तर जनस्नेहले मलाई यस्तो महसुस हुन थाल्यो कि आफैलाई
त्यो भारी भएको महसुस हुन थाल्यो. किन महसुस हुन थाल्यो भने म सफल भएँ तर यो देशका अधिकांश नागरिकहरू अहिले पनि अत्यन्त न्यून जीवनस्तर बिताउन बाध्य छन् र उनीहरू मेरो सफलतामा गर्व गर्छन्, म देशको सफलतामा गर्व गर्न सक्दिनँ भन्ने भावनाले मलाई पोल्न थाल्यो. र जति मलाई पोल्न थाल्यो मैले सिङ्गो देश तपाईँहरूकै जस्तो भावना लिएर कसरी राम्रो होला भनेर सोच्न थालेँ. सोच्दाखेरि राजनीतिक रूपमै हस्तक्षेप नगरिकन यो देश बन्दैन भन्ने निष्कर्षमा पुगेँ. राजनीतिक रूपमा हस्तक्षेप गर्नलाई दुईवटा बाटो थियो, एउटा भएका दलहरूमा प्रवेश गर्ने र त्यसलाई सुधार गर्न प्रयास गर्ने, अर्को नितान्त नयाँ अत्यन्त खतरनाक बालुवामा पानी हाले सरह हुने भएको छवि पनि गुम्ने, भएको सरसुविधा पनि गुम्ने र नराम्रोसँग दाद लाग्ने र मैलिने बाटो थियो. यो दुईवटा बाटोमा कुन रोज्ने भनेर निर्णय गर्नुपर्ने थियो र मैले दुईवटा बाटोमा भएका राजनीतिक दलभित्र प्रवेश गर्दाको चित्र मेरो आँखा अगाडि नाच्न थाल्यो. मेरो शैक्षिक पृष्ठभूमि थियो, मेरो पेसागत पृष्ठभूमि थियो, मेरो नेता सबै किसिमका नेताहरूसँग राम्रो पहुँच थियो र मलाई सबै दलका कैयौँ नेताहरूले तपाईँ आउनुहोस् न हामीसँगै गर्नुहोस् न हामीसँगै गर्नुहोस् नभनेका होइनन्, तर मैले के सोचेँ भने त्यो बाटोबाट गएँ भने म यो अपराधी र गुन्डाहरू त चुनावको उम्मेदवार बन्ने देशमा, अपराधी र गुन्डाहरूले पनि नियुक्ति पाउने देशमा, तपाईँ हामी सबै जनताले चिच्याउँदा कराउँदा पनि यस्तो नगरन भनेर भन्दा पनि दिन धाडै हाम्रै आँखा अगाडि जेल परेकालाई उम्मेदवार बनाइदिने देशमा मेरो जुन पृष्ठभूमि थियो त्यसबाट म कुनै न कुनै नियुक्ति पाउन सक्थेँ. म अलिकति नेताहरूको चाकडी गरेर मन्त्री पनि बन्न सक्थेँ होला, म सांसद बन्न सक्थेँ होला, म कुनै संवैधानिक आयोगमा पर्न सक्थेँ होला, म राजदूत बन्न सक्थेँ होला. तर त्यसबाट के हुन्थ्यो त भन्दा म जिन्दगीमा भूतपूर्व फलानो हुन्थेँ, म व्यक्ति बन्थेँ, फेरि पनि यो देश बन्दैन थियो भन्ने कुरामा म प्रश्न थिएँ. र मलाई बलियो रूपमा के लाग्यो भने यो देश बन्यो भने म व्यक्ति नबने पनि शानका साथ नाक ठाडो पारेर संसार घुम्न सक्छु, किनभने बनेका देशका सामान्य नागरिक पनि नेपाल घुम्न आएको त हामी सबैले देखेका छौँ. तर म व्यक्ति बनेर देश बनिनँ भने यहाँका राजदूतावासमा भिजा लिन जाँदाखेरि मेरो विवरण मात्रै होइन, मेरा छोराछोरीको जन्म प्रमाणपत्र, मेरो श्रीमतीसँगको वैवाहिक प्रमाणपत्र, मेरो ब्याङ्क ब्यालेन्स र मेरो घरको लाल पूर्जा समेत उनीहरूले माग्न कुनै पनि हालतमा छुट्दै छुट्दैन थियो. देश नबनेसम्म हामी हरेकको लाल पूर्जा उनीहरूले मागि नै रहनेछन् र त्यो लाल पूर्जा मागेकोमा हामीले लज्जा महसुस गर्नै छोडिसक्यौँ, किनभने लाल पूर्जा मागेर पनि हामी भिजा पायौँ भने गर्व गर्छौँ, मेरो आज भिजा भयो भनेर भोज खान्छौँ. हाम्रो सोचाइ, हाम्रो मानसिकता र हाम्रा अपेक्षाहरू त्यति साँगुरिसकेका छन्. यस्तो स्थितिमा कुनै पनि राजनीतिक दलमा गएर म त्यो भूतपूर्व फलानो भनेर बाँकी जिन्दगी बिताउन चाहन्न भन्ने मैले निर्णय गरेँ, किनभने यो देशमा एउटा कुरा त के हो भने पदको गरिमालाई अत्यन्त तल्लो स्तरमा झारिसकिएको छ. त्यसै भएर यो देशमा विश्वविद्यालयको उपकुलपतिको इज्जत छैन, यो देशमा मन्त्रीको इज्जत छैन, यो देशमा तपाईँ र हामीले कराउँदा कराउँदै 64 सदस्यीय मन्त्री बनाइन्छ जसको मन्त्रीलाई प्रधानमन्त्री स्वयंले चिन्नुहुन्न. यस्तो देशमा मन्त्री हुनुको अथवा कुनै पद धारण गर्नुको कुनै अर्थ छैन. त्यसै कारणले हामी, म र हामी सँगसँगै भएका साथीहरूले के निर्णय गर्यौँ भने होइन, यो खतरनाक नयाँ बाटो नै अवलम्बन गर्नुपर्छ भनेर भन्यौँ. र त्यो नयाँ बाटोको लागि हामीलाई धेरैले कसैले पनि प्रेरित गरेको होइन, न घरमा प्रेरित गरे न बाहिर पनि धेरैले प्रेरित गरे. कैयौँ युवाहरू, कैयौँ यो देशको राजनीतिबाट वितृष्णा भएका मानिस सर्वसाधारणले हो आउनुपर्छ भन्थे, तर आफन्तहरूले भन्दैन थिए. आफन्तहरूले राजनीति बिग्रियो भनेर राजनीतिलाई गाली गर्थे, तर म गर्छु नि त राजनीति भन्यो भने होइन होइन यस्तो राम्रो सरसुविधा छोडेर राजनीति नगर भन्थे.
मेरी आमा मैले राजनीति गर्छु भनेर निर्णय गर्दाखेरि र नयाँ पार्टी खोल्छु भनेर निर्णय गर्दा मेरी आमा घुवाँ घुवाँ रुनुभयो, मेरो बुवाले पनि यसमा सहमति जनाएको होइन। तैपनि हामीले के निर्णय गऱ्यौँ भने यसै गरी अगाडि बढ्नुपर्छ भनेर निर्णय गऱ्यौँ। र यो निर्णय गर्नुको कारण तपाईँ र हामीलाई स्पष्ट रूपमा थाहा नै छ। यदि प्रजातन्त्र स्थापनाको वर्ष 1990 हामीले एउटा रेखा मान्ने हो भने त्यसपछिको 25 हामीले के गरेर बितायौँ, त्यसपछिको 25 तपाईँ र हामी जस्ता जनताले हरेकचोटि आशै आशामा भोट दिएर बितायौँ र त्यो भोटको बदला के पायौँ, सडकमा तपाईँ र हाम्रा छोराछोरीको लागि धुलो पायौँ, गुणस्तरहीन स्कुल पायौँ, बाटोको छेउमा भाडामा लिएर चलाइएको कलेज र स्कुल बच्चाहरू पढ्ने विद्यालय पायौँ जहाँ खेल्ने ठाउँ छैन, हामीले यस्तो विश्वविद्यालय पायौँ जहाँ विद्यार्थीभन्दा प्रोफेसरको सङ्ख्या बढी छ, हामीले यस्ता अस्पताल पायौँ जहाँ जुन अस्पतालमा बसेर तपाईँ र हामी साँच्चिकै स्वस्थ भएर निस्किन सक्छौँ कि सक्दैनौँ भन्ने ग्यारेन्टी छैन। हामीले यति हुँदा हुँदै पनि र यो समाजलाई राजनीतिक रूपमा यसरी 20-25 अवधिमा रङ्गाइँदा पनि हामीले निरन्तर उनीहरूलाई भोट हाल्यौँ, आशै आशामा भोट हाल्यौँ, आशै आशामा भोट हाल्दा तपाईँ र हामी निराश बन्यौँ, तपाईँ र हाम्रो जीवनस्तर कहिले पनि फेरिएन, तर नेताहरूको जीवनस्तर फेरियो जसलाई हामीले भोट हाल्यौँ तिनीहरू सुखी भए र जसले भोट हाले ती सबै दुखी भए। हामी दुखी भयौँ तर दुःख के हो भन्ने कुरा चिन्नै छोडेका रहेछौँ हामीले। म अहिले घर दैलो जाँदा महसुस गरिरहेको छु, मलाई अचम्म लागिरहेछ नेपालीहरूले सुख के हो भन्ने कुरा आम सर्वसाधारणले बिर्सिन थालेछन्, नेपालीहरूले दुःख के हो भन्ने कुरा अनुभूत नै गर्न छाडेछन्। यहाँ तपाईँ र हामीमध्ये धेरैजना तपाईँ र हाम्रा छोराछोरीहरू दाजुभाइ दिदीबहिनीहरू धुलोमा यात्रा गर्छौँ, सामान्य हस्पिटलमा लगाउने त्यो पातलो मास्क लगाउँछौँ, मास्क राम्रो पाइन्छ कि पाइँदैन, बजारमा कति पैसा पर्छ भनेर हामीलाई चिन्ता छ, तर हामीलाई त्यो मास्क लगाउनु पर्ने जसले स्थिति सृजना गरिदियो ती हाम्रा नेता हुन योग्य छन् कि छैनन् भन्ने कुरामा हामीलाई चिन्तै छैन। हामीलाई के पनि थाहा छैन भने त्यो फोहोर हामी सडकमा दिनदिनै जुन हामीले सास लिइरहेका छौँ, हामीमध्ये कसैको पनि मेरो पनि तपाईँहरूको पनि मृत्यु हुनसक्छ, हाम्रा परिवारका सदस्यको मृत्यु हुनसक्छ भन्ने कुरा हामीले मननै गरेका छैनौँ। स्पष्ट रूपमा विज्ञहरूले गरेको रिपोर्टले के देखाउँछ भने नेपाल प्रदूषणबाट मृत्यु बढी हुने देशहरूमा पर्छ, र त्यो व्यक्ति तपाईँको परिवारको नि हुनसक्छ, मेरो परिवारको नि हुनसक्छ। तपाईँ र हामी अस्पताल जान्छौँ, यहाँ धेरैजना नेपालीहरू मध्यम वर्गको हुनुहुन्छ, मध्यम वर्गका नेपालीहरूको नियति के हो भने जिन्दगीभर जागिर खाएर व्यवसाय गरेर कमाएर बुढेसकालको लागि भनेर केही लाख रुपियाँ राखिएको हुन्छ, तर एकचोटि घरमा एकजनालाई गम्भीर बिरामी पर्यो भने तपाईँले जिन्दगीभर जम्मा गरेको पैसा 2 महिनामा स्वाहा हुन्छ, तर पनि हामीलाई केही पनि महसुसै हुँदैन। त्यति मात्रै होइन, तपाईँ जजाउन गएको अस्पतालमा तपाईँलाई यहाँ हुन सक्दैन सक्नुहुन्छ भने दिल्ली लानुहोस् भन्छ, हामी नातेदारलाई फोन गरेर 10,000, 20,000, 25,000 कसले दिन्छ भनेर फोन गर्छौँ, हामी कुन चाहिँ टुक्रा जग्गा बेच्न सकिन्छ भनेर फोन गर्छौँ किनभने हामीलाई परिवारको सदस्य बचाउनुहुन्छ, हामी दिल्ली गएर उपचार गराएर लिएर आउँछौँ र फेरि तिनैलाई भोट हाल्छौँ जसले गर्दाखेरि तपाईँको सानो टुक्रा एउटा रोग लाग्दा तपाईँको सानो टुक्रा जग्गा बेच्नु पर्यो या तपाईँले नातेदारसँग ऋण लिनु पर्यो। तपाईँ र हाम्रा घरका महिलाहरू बिहान 4 घन्टी मिलाएर पानी तान्न उठ्छन्, हामीलाई त्यो पनि स्वाभाविक लागिसक्यो, हामी 15 बिजुली आउँदैन थियो, हामीलाई त्यो पनि स्वाभाविक लागिसक्यो, बरु त्यसको ठाउँमा हामी जेनेरेटर राख्छौँ। यसरी हामी त यस्तो भइसकेछौँ कि हामीलाई वरिपरिका जुन अस्वाभाविकताहरू हुन्
तिनले छुनै छोडिसकेको रहेछ. मैले अहिले घर दैलो गर्दाखेरि र सर्वसाधारणहरूसँग अन्तर्क्रिया गर्दाखेरि पहिला पनि थाहा नभएको कुरा होइन, तर अहिले अत्यन्तै धेरै त्यो कुरा महसुस भइरहेछ. र म फेरि पनि भन्न चाहन्छु, तपाईँहरू यहाँ विभिन्न आस्था बोकेका साथीहरू पनि हुनुहुन्छ होला, विभिन्न राजनीतिक दलको पद लिएर बसेका साथीहरू पनि हुनुहुन्छ होला. मैले घर दैलो जाँदा र विभिन्न समूहमा अन्तर्क्रिया गर्दाखेरि सुनिराखेको आवाज के हो भने, तपाईँहरू जस्ता मान्छेहरू राजनीतिमा आउनुभयो, एकदम ठिक गर्नुभयो, ठिक छ, तर हामी तपाईँहरूलाई समानुपातिकसम्ममा त दिउँला प्रत्यक्षमा हामी दिन सक्दैनौँ, किनभने यत्रो अहिले आएर यत्रो वर्षदेखिको आस्था कसरी छोड्ने, हाम्रो आस्थालाई कसरी धोका दिने. म उहाँहरूलाई भन्छु, तपाईँहरूले कुनै पार्टीलाई धोका दिने होइन, तपाईँहरूले धोका त आफ्नो परिवारका सदस्यलाई दिइराख्नु भएको छ, आफ्नो जिन्दगीलाई धोका दिइराख्नु भएको छ, किनभने तपाईँले दिएको भोटका कारण जसले भोट पाए तिनलाई पानीको चिन्ता छैन, तिनलाई बिजुलीको चिन्ता छैन, तिनलाई जिन्दगीभर एक पैसा नकमाए पनि बुढेसकालमा उपचार कसरी गर्ने भन्ने चिन्ता छैन, तिनलाई स्कुलको चिन्ता छैन, छोराछोरीको लागि स्कुलको चिन्ता छैन, तिनलाई ब्याङ्कमा पैसा छ कि छैन भन्ने कुराको चिन्ता छैन. चिन्ता कसलाई छ? तपाईँ र हामीलाई छ. अनि धोका कसले पाउँछ? तिनले पाउँछन् कि तपाईँ र मेरा छोराछोरीले र तपाईँ र मेरा बुढा बाबामाले या तपाईँ र हामी आफैले धोका पाउँछौँ? अब प्रश्न गर्ने कि नगर्ने? त्यसै भएर मैले भन्ने गरेको छु, अबको समयमा पहिला विकल्प थिएन, हो हामी बाध्यताले विभिन्न ठाउँमा लाग्यौँ, अब विकल्प छ र हामी यहाँ उभिएर बोल्दाखेरि यो नाक ठाडो पारेर तपाईँहरूसँग त्यसै बोल्न सकिरहेका छैनौँ. कुन चाहिँ शीर्ष नेताले आएर यसरी नाक ठाडो पारेर तपाईँहरूसँग बोल्न सक्छ? हेर्नुहोस् आँखामा एकचोटि, किनभने हामीले त्यो इमानको धरातललाई टेकेर बोलिराखेका छौँ. र अब तपाईँहरूसँग विकल्प छ, र अब तपाईँहरूले राति सुत्ने बेलामा एकचोटि प्रश्न गर्नै पर्यो, मेरो राजनीतिक आबद्धता ठुलो हो कि मेरो साना छोराछोरीको भविष्य ठुलो हो, मेरो जिन्दगी ठुलो हो कि मेरो राजनीतिक आस्था ठुलो हो? अब सबैले एकचोटि प्रश्न गर्नै पर्यो. देश बनाउने भनेको आफ्ना छोराछोरी नाति नातिनाको लागि बनाइदिने हो, नेताहरूको लागि बनाइदिने होइन. नेताहरूले बारम्बार भन्ने गर्छन्, रविन्द्र मिश्रसँग के छ, हिजो हामी यहाँ आन्दोलन गर्दाखेरि रविन्द्र मिश्र लन्डनमा वातानुकूलित कोठामा बसेर काम गरिराखेका थियो र हामीलाई प्रश्न गर्थ्यो. हो, म शानका साथ भन्छु, उहाँहरूले आन्दोलन गरेर आन्दोलनलाई लगानीको रूपमा प्रयोग गर्नुभयो र त्यसको ब्याज खान खोज्नुभयो. देशको लागि गरिएको आन्दोलनबाट ब्याज खाने होइन, तपाईँले व्यवसायमा गरेको लगानीबाट मात्रै ब्याज खाने हो, देशको लागि गर्ने त त्याग हो. र उहाँहरूले जति बेला आन्दोलन गरेर देशलाई योगदान गरे भनेर भनिराख्नु भएको थियो, त्यति बेला देशलाई योगदान गरेको होइन, देश सबै मिलेर दोहन गरिराख्नु भएको थियो, आफ्नो लागि देश दोहन गरिराख्नु भएको थियो. म इमानका साथ काम गरेर कमाइ गरिराखेका थिएँ, सुकुलमा पढेर उठेर कमाइ राखेका थिएँ र मेरो परिवार पालिराखेको थिएँ, नेपाल आएर मैले देखेको सुनेको बुझेको मैले जे जति छ नेपालमा प्रयोग गर्छु भनेर मैले तयारी गरिराखेको थिएँ, के मैले अपराध गरेँ? त्यसै कारणले मैले विदेश बसेर काम गरेकोमा मलाई कति पनि लज्जा छैन, मलाई गर्व छ, किनभने मैले प्रतिस्पर्धा गरेर कसैको चाकडी गरेर मैले विदेशमा काम गरेको होइन. हरेक नागरिक र हरेक परिवार, नेपालका परिवारले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सकुन् भन्ने मेरो चाहना हो, र जसले गर्न सक्छन् ती सबैप्रति म नमन गर्न चाहन्छु. र तिनीहरूलाई एउटै मात्रै आग्रह के गर्न चाहन्छु भने, मैले पहिला पनि भनेको छु, नेपाली हौँ भनेर गर्व गर्ने हो भने, कसैलाई विदेशी नागरिकता लिन इच्छा छ भने त्यसलाई पनि हामीले विरोध गर्नु हुँदैन, रोक्नु हुँदैन, किनभने यो व्यक्तिगत स्वतन्त्रताको जमाना हो. तर नेपाली कसैले भन्छ भने उसको सफलताले नेपाललाई अलिकति मात्रै भए पनि स्पर्श नगर्ने हो भने, म नेपालको गाउँमा बसेर एकजना पढाउने स्कुलमा पढाउने सामान्य शिक्षक होस् या एकजना इमान भएको नागरिक होस्, त्यो नागरिकलाई म बढी सम्मान गर्छु. तर
अमेरिका बेलायत अस्ट्रेलिया गएर म त फलानु भएँ भनेर गर्व गर्ने नेपाली जसको सफलताले नेपाललाई अनुभूत गर्दैन जसको सफलताले नेपाललाई रत्ती पनि स्पर्श गर्दैन म उहाँहरूको विषयमा मलाई माफी पाऊँ म त्यस्तो विषयमा गर्व गर्ने मनस्थितिमा छैन किनभने साँच्चिकै अरू देशकै मात्रै सेवा गर्ने हो भने त्यही देशका नागरिकले गर्व गरून् हामी 3 करोड नेपालीले नेपालकै लागि काम लाग्ने कुनै न कुनै किसिमको सानै सहयोग किन नहोस् गरेको छैन भने त्यसमा मैले गर्व गर्नुपर्ने कुनै कारण देखेको छैन र त्यसै कारणले तपाईँ र हाम्रा छोराछोरीहरू अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गरून् जाउन् सिकुन् बुझुन् पढुन् देखुन् तर उमेर छँदै नेपाल फर्किउन् र नेपाल बनाउन् भन्ने हाम्रो चाहना हो र मैले गर्न चाहेको पनि त्यही हो हामी यसै गरी विभिन्न पृष्ठभूमिका साथीहरू साँच्चिकै यो देश हाम्रै जीवनकालमा बनाउन सकिन्छ भनेर हामी अहिले एकसाथ आएका छौँ र हामीलाई थाहा छ यो देश हाम्रै जीवनकालमा बनाउन सकिन्छ भन्ने किनभने मैले धेरै ठाउँमा भन्ने गरेको छु संसारमा हामीभन्दा ज्यादै नै गए गुज्रेको स्थितिमा भएका एसिया र अफ्रिकाका देशहरूले 10 देखि 20 वर्षको अवधिमा एकदम तीव्र गतिमा प्रगति गरेका छन् र मलाई बारम्बार कतिपय नेताहरूले भन्नुहुन्छ हेर्नुहोस् तपाईँहरू रातारात प्रगति हुने हो र युरोपलाई प्रगति गर्न 200-300 वर्ष लागेन भन्नुहुन्छ म भन्छु तपाईँहरूको मानसिकता अहिले पनि टेलिभिजन कम्पनी स्थापना गर्नु पऱ्यो भने ब्ल्याक एन्ड व्हाइट टेलिभिजनबाटै बनाउन सुरु गर्नुहुन्छ त्यसै उनीहरूले तपाईँहरूलाई 200-300 वर्ष लाग्छ हामी त्यो गर्दैनौँ तपाईँहरूले रेल बनाउनु पऱ्यो भने अहिले पनि ब्रोडगेज नै तपाईँहरूको दिमागमा आउँछ हाम्रो दिमागमा बुलेट ट्रेन आउँछ र बुलेट ट्रेनको स्पिडमा अफ्रिकाका केही नभएका देशहरूले गर्न सक्छन् भने नेपाल त यति स्रोत साधन सम्पन्न देश हो हामीले त्यसलाई प्रयोगै गर्न जाने सकेका छैनौँ र हामीले अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रलाई एकचोटि असल नेतृत्वलाई शासनमा पुर्याएर अर्थतन्त्रलाई चलायमान मात्रै बनाउन सक्यौँ भने अर्थतन्त्रलाई उद्वेलित मात्रै गर्न सक्यौँ भने बाँकी काम सरकारले गर्नु पर्दैन संसारमा कहिले पनि सरकारले मात्रै गरेर विकास हुने होइन सरकारले विकासको वातावरण बनाइदिने हो सहजीकरण गरिदिने हो जहाँ उद्योगी व्यवसायीहरूले पखेटा फिजाएर साँच्चिकै ठुल्ठुला लक्ष्य बोकेर उद्योग व्यवसाय गर्न सकुन् तर नेपाल यस्तो देश हो जहाँ तपाईँलाई एउटा लाइसेन्स लिनको लागि 4 वर्ष लाग्छ र 4 वर्ष लाइसेन्स लिन लाग्दा पनि तपाईँले पिउनदेखि मन्त्रीसम्म घुसको रकम र पर्सेन्टेज छुट्टाएपछि मात्रै लाइसेन्स पाउन सक्नुहुन्छ यस्तो देशमा हामी बसेका छौँ जसले गर्दाखेरि तपाईँ र हाम्रा छोराछोरीहरू आजभन्दा 10 वर्ष अगाडि ग्रेजुएट भएपछि 20,000 रुपियाँ तलब पायो भने हामी घरमा भोज खान्थ्यौँ आज 10 वर्षपछि पनि 20,000 रुपियाँ तलब पायो भने घरमा भोज खान्छौँ यो यस्तो शासन सत्ता कहिलेसम्म कायम राख्ने अधिकारको लागि लडाइँ लड्यौँ भन्दैमा सधैँ 20-25 वर्षसम्म जनतालाई यो स्थितिमा राख्न सकिन्छ अनि सधैँ नारा हुन्छ समाजवादको हाम्रो देशका साम्यवादी दलहरू पनि अहिले समाजवादी भइसके समाजवादी दल त आफैमा समाजवादी छँदै थियो भनेपछि यो देश मूलत समाजवादी देश तर समाजवादी देशले कुनै देशमा दिनमा 1500 देखि 1700 युवाहरूलाई विदेश पठाएर समाजवाद हुन्छ कुनै देशमा उद्योग व्यवसायलाई उद्योगी व्यवसायीलाई सामन्ती र सुकिला मुलुकिला भनेर गाली गरेर समाजवाद स्थापना हुन्छ कुनै देशमा गरिबको नाममा सधैँ राजनीति गरेर र गरिबलाई चुसेर आफै मात्रै समृद्ध भएर समाजवाद हुन्छ कुनै देशमा तपाईँको ट्याक्स सबै माथि माथिका बेचकन पैसा कमाउनेको ट्याक्स लुकाउन मिल्ने गरिब जनताले ट्याक्स तिर्नुपर्ने गरेर समाजवाद हुन्छ कहाँ चाहिँ समाजवाद भएको छ त्यसरी मलाई भनिदिनुहोस् यस्तो गरेर वर्षौँसम्म जनताले दुःख पाउने र नेताले चाहिँ सुख पाउने स्थिति हामीले कहिलेसम्म सहेर बस्ने र यो सहनु भनेको पाप हो अपराध हो मैले भन्ने गरेको छु यति अपराध भइसक्यो त्यो अपराध हो भनेर हामीले चिन्न पनि छोडिसक्यौँ अस्ति भर्खर पारित भएको शिक्षा ऐन यो देशको लागि 20 वर्षको लागि गरिएको मानवता विरुद्धको अपराध हो त्यो हामी धेरैले महसुसै गरेको छैनौँ किनभने यो देशका 85% विद्यार्थी त सरकारी स्कुल जान्छन् 15% मात्रै प्राइभेट स्कुल जाने हो
85% विद्यार्थी पढ्ने स्कुलहरूको स्तर यति न्यून राखेर देश समृद्धितर्फ कहिले उन्मुख हुन सक्छ? अहिले राजनीतिक दलले बनाएका घोषणापत्रहरू हेर्नुहोस्। 10 वर्षमा यो गर्ने, 10 वर्षमा त्यो गर्ने, सक्षम जनशक्ति नै उत्पादन नगरी कसरी गर्ने? घुस खाएर गर्ने, भ्रष्टाचार गरेर गर्ने, आफन्तलाई कन्ट्राक्ट दिएर गर्ने। एउटा हाम्रो रिङ रोड, तपाईँको 28 किलोमिटरको रिङ रोडमा 10 किलोमिटर विस्तार गर्नको लागि 4 वर्ष लाग्न थालिसक्यो, जहाँ जग्गा अधिग्रहणै गर्नु पर्दैन थियो। म अस्ति काकट भित्ताबाट सिलगढी गएर आएँ, 2 वर्षमा तपाईँको 34 किलोमिटरको हाइवे उनीहरूको लगभग तयार भइसक्यो। 4 वर्ष लाग्ने तपाईँको जग्गा पनि अधिग्रहण गर्नु नपर्ने रिङ रोड विस्तार गर्नको लागि, त्यो पनि जम्मा 10 किलोमिटर। र तपाईँ र हामी होइन, यिनीहरूले गर्छन्, यहाँ आएर मिठो भाषण गर्दै भए हुन्छ, आखिर यिनीहरूले केही गर्न सक्दैनन्, यिनीहरू त सानो छन् भनेर तपाईँ र हामीले अब पनि त्यो गल्ती नगरौँ। हो, हामी सानो छौँ, त्यसै भएर हामीले भनेका छौँ, हामी जन्मेकै अहिले 4-5 महिना भयो, 4-5 महिनामा हामीले के गर्न सक्छौँ यो देशमा? तर हामीले 4-5 महिनामा देशभरि विवेकशील साझा पार्टीको नाम र ब्रान्डलाई यसरी स्थापित गऱ्यौँ कि तराजुको बारेमा थाहा नपाउने अब थोरै जनताहरू मात्रै हो, अधिकांश जनतालाई तराजुको बारेमा थाहा छ। त्यसै भएर हामीले भनेका छौँ, यो पटक हामी राष्ट्रिय पार्टी हुन चाहन्छौँ र अर्कोचोटि यो देशको नेतृत्व गर्न चाहन्छौँ भनेर हामीले भनेका छौँ। यो पटक राष्ट्रिय पार्टी हुनको लागि तपाईँहरू जस्ता नागरिक, सर्वसाधारण नागरिकहरूले अब आफूमा राखे लागेको, स्वेच्छाले लगाएको या यो समाजले जबरजस्ती लगाइदिएको राजनीतिक रङ अब पखाल्नु पर्यो। तपाईँहरूले राजनीतिक रङ पखाल्नु भएन भने हामी राष्ट्रिय पार्टी हुन सक्दैनौँ, किनभने हामी कसैको पनि दोष होइन। यो समाजलाई यसरी राजनीतिकरण गरियो, हेर्नुहोस्, विद्यार्थीलाई पढ्न होइन राजनीति गर्न सिकाइयो, प्राध्यापकलाई पढाउन होइन राजनीति गर्न सिकाइयो, कर्मचारीलाई तपाईँ र हाम्रो सेवा गर्न होइन राजनीति गर्न सिकाइयो, वकिललाई त्यही गरियो, डाक्टरलाई त्यही गरियो, इन्जिनियरलाई त्यही गरियो, पत्रकारलाई त्यही गरियो। मलाई भनिदिनुहोस्, संसारमा कुन चाहिँ विकसित देशमा यसरी समाजका हरेक सेवामुखी सेक्टरहरू राजनीतिक भएर कुन चाहिँ देशले प्रगति गरेको छ अधिकारको नाममा? ल, मलाई भनिदिनुहोस् एउटा। यो त कुनै हालतमा हुनै नसक्ने कुरा हो र तपाईँ र हामीले यसलाई स्वीकार गरिसक्यौँ र तपाईँ र हामी अझ म कर्मचारी युनियनको फलानु भनेर गर्व गर्छौँ। त्यो त लज्जा हो, गर्व गर्ने विषय होइन। म प्राध्यापक भएर म फलानु पार्टीको भनेर भन्छौँ, त्यो लज्जा हो, गर्व गर्ने विषय होइन। हामी जे जेबाट लज्जा उत्पन्न हुन सक्थ्यो त्यसमा गर्व गरिरहेका छौँ र एकजना तल्लो स्तरको कर्मचारीले गएर सचिवलाई तालाबन्दी गरेर कालोमुसो दल्ने स्थिति हामीले सृजना गरेको छौँ। विद्यार्थीले शिक्षकलाई कालोमुसो दल्ने स्थिति हामीले सृजना गरेका छौँ। राष्ट्र ब्याङ्कको गभर्नरलाई तालाबन्दी गरिदिने स्थिति सृजना गरेको छौँ, किनभने माथिल्लो तहमा पनि राजनीतिक नियुक्ति, तल पनि राजनीतिको आडमा हामीले यस्ता यस्ता काम गरिराखेका छौँ। त्यसै कारणले गर्दाखेरि यो राजनीतिले रङ्गिएको समाजमा हामी सबैलाई त्यो रङले छोएको छ, त्यसका छिटाहरू परेको छ। अब नागरिक नागरिक भएर बाँच्नु पर्यो र उसले हरेक निर्वाचनमा गुण र दोषको आधारमा भोट हाल्नु पर्यो, राजनीतिक रङको आधारमा होइन। राजनीतिक रङको आधारमा अब पनि भोट हाल्नुभयो भने हेरिराख्नुहोस्, तपाईँ र हामी सबै पापी दहरिनेछौँ, किनभने तपाईँ र हाम्रा छोराछोरीले दुःख पाउनेछन्, तपाईँ र हाम्रा छोराछोरीले पीडा भोग्नेछन्। हामीले भोगिराखेको पीडा पनि महसुस गर्न छोडिसक्यौँ। त्यसै कारणले आजसम्म यो समाजलाई जस्तो बनायौँ त्यो समाजलाई रूपान्तरण गर्नुपर्छ, आर्थिक रूपमा रूपान्तरण गर्नुपर्छ, एउटा सृजनात्मक रूपमा रूपान्तरण गर्नुपर्छ, उद्यमशीलतालाई बढाउनुपर्छ, इमानलाई बढाउनुपर्छ। नीति मात्रै ठिक भएर होइन, नेतृत्व गर्नेहरूको नियत पनि ठिक हुनुपर्छ, किनभने नीति ठिक भएर देश बन्ने भइदिएदेखि, हेर्नुहोस्, सबैका घोषणापत्रहरू जान्ने मान्छेहरूले लेखेको हो, कसको घोषणापत्र नराम्रो छ र? तर घोषणापत्रमा यस्ता कुराहरू लेखिएका छन् जुन कुनै पनि हालतमा सम्भवै छैन। घोषणापत्र त कुरै छोडिदिनुहोस्, राष्ट्रिय योजना आयोगका तपाईँले विगतका सबै रिपोर्टहरू हेर्नुभयो भने यस्ता विषयहरू लेखिएका छन् जुन 20 वर्षसम्म पनि पुरै हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी
के लेखिएको छ भनेर मात्रै नहेरौँ, हामी नीतिको साथसाथमा नियत ठिक भएका मान्छे छन् कि छैनन् भनेर हेरौँ। र अब तपाईँहरूले त्यो मौका पाउनुभएको छ। तपाईँहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ, तपाईँहरूले आफ्ना साथीहरूलाई, आफ्ना परिवारका सदस्यहरूलाई, आफ्नो सामाजिक सञ्जाल प्रयोग गरेर सबै ठाउँमा भनिदिनुहोस्, यो पटक तराजुमा भोट दिउँ, यिनीहरू सानो हुन्छन्, संसदमा गएर यिनीहरूले के गर्न सक्छन् भनेर नसोचिदिउँ भनेर भनिदिनुहोस्। किनभने संसदमा हामी यो पटक सानै रूपमा प्रवेश गऱ्यौँ भने पनि हेरिराख्नुहोस्, त्यो संसदभित्रका कुकृत्यहरू, संसदको सिट सारा खाली राखेर तलब खानेहरू, संसदमा आएर नेताको कोठामा गरिएको निर्णयमा लालमोहर लगाउनेहरू, संसदमा पैसाको खेल गर्नेहरू, संसदमा आफै विभिन्न व्यवसाय संलग्न भएर त्यसैमा सँग सम्बन्धित नियम कानुन बनाउनेहरू, यी सबै अत्याचार र अन्यायहरूको विरुद्ध हामी जब त्यहाँ गर्जिन्छौँ, यिनीहरूको जरा जरा हामीले खलबल ल्याउँछौँ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी संसदमा गएर हामीले तपाईँहरूको आवाज बोल्छौँ, तपाईँहरूको ताली बोल्छौँ, तपाईँहरूको भावना बोल्छौँ, र तपाईँहरूको जुन साँच्चिकै यो देश बनाऊ भन्ने चाहना छ त्यसलाई हामी साकार रूप दिन प्रयास गर्छौँ। र आजसम्म पनि हामीले त्यही इमान्दारीपूर्वक काम गरेका हौँ, भोलि पनि हामी इमान्दारीपूर्वक काम गर्छौँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, म मान्छे हुँ, गल्ती गर्छु, देउताले त गल्ती गरे, गल्ती गर्ने देउताहरूलाई पूजा कोठामा राखेर धूप बालेर प्रार्थना गर्ने हामी नै हौँ। देउताले गल्ती गरे भने म त मान्छे हुँ, हामी सबै मान्छे हौँ, हामीबाट गल्ती हुन्छ, तर हामी बेइमानी गर्दैनौँ, यो देशलाई घात हुने काम गर्दैनौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुभए हुन्छ, र हामी अहिले चुनावको अगाडि मात्रै यसरी तपाईँहरूसँग आएर अन्तर्क्रिया गरेका होइनौँ। हामी चुनाव जितेपछि पनि यहाँ चारवटा वडा छ, क्षेत्र नम्बर एकमा चारवटा वडामा समय समयमा यस्तै किसिमका सार्वजनिक अन्तर्क्रियाहरू गर्नेछौँ, जहाँ तपाईँहरूको आवाज हामी सुन्नेछौँ र तपाईँहरूको आवाज लगेर संसदमा हामी गर्जिनेछौँ। त्यसै कारणले अहिले आएर मात्रै तपाईँहरूसँग हामीले अन्तर्क्रिया गरेको होइन, त्यस्तो नसम्झिदिनु होला। र अन्त्यमा म के भन्न चाहन्छु भने, हामी साँच्चिकै गर्छौँ, यो देश बनाउँछौँ भनेर आएको छौँ, हामी राजनीतिमा लिन होइन दिन भनेर आएका हौँ। र तपाईँहरूले कुनै पनि हालतमा आन्दोलन गरेको थियो त्यसको ब्याज तिनैलाई खान दिनुपर्छ भनेर नसोचिदिनुहोस्। त्यसो गर्नुभयो भनेदेखि आफैमाथि घात हुन्छ, आफैमाथि पाप हुन्छ। हो, उहाँहरूले आन्दोलन गर्नुभयो, उहाँहरूलाई हाम्रो सलाम छ, उहाँहरूले आन्दोलन नगरिदिएको भए, उहाँहरू जेलमा नबस्तिएको भए, उहाँहरू गोलघरमा नबस्तिएको भए, आज म तपाईँहरूसँग यसरी उभिएर बोल्न पाउने थिइनँ। म त्यसको लागि उहाँहरूलाई सलाम गर्छु, तर आन्दोलन सँगसँगै आचरणै उहाँहरूले सुधार्न सक्नु भएन। उहाँहरूले आचरण सुधार दिएको भए न तपाईँहरू आज यो कोठामा जम्मा हुनुपर्थ्यो, न हामीले आफ्नो एकदम सेवा सुविधा सम्पन्न जागिर छोडेर यो कठिन बाटो अवलम्बन गर्नुपर्थ्यो। तर जहिले पनि आन्दोलन गऱ्यौँ मैले, हामीले यो देशमा अधिकार स्थापित गऱ्यौँ भनेर त्यसको ब्याज सधैँ खान पाइँदैन, त्यो पनि गरिब नेपालीलाई केही पनि नदिएर आफै मात्रै खाएर राष्ट्रलाई समृद्ध बनाएर होइन व्यक्ति समृद्ध बनेर त्यस्तो गर्न पाइँदैन, संसारमा कहीँ पनि पाइँदैन। देशको लागि गरिने आन्दोलन भनेको त्याग हो, देशको लागि हो, व्यक्तिको लागि होइन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले यतिका कुराहरू आएर सुनिदिनु भयो, हामीप्रति विश्वास गरिदिनु भयो भने हामी असाध्य आभारी हुनेछौँ। अझै पनि आशंका छ भने मैले भन्ने गरेको छु, मेरो आँखामा हेर्नुहोस् एकचोटि, मेरो आँखाले झुठ बोलिरहेछ भने पर्दैन हामीलाई भोट दिन, होइन मेरो आँखाले सही बोलिराखेको छ भने तपाईँहरूले हामीलाई भोट दिनुहोस् र यो पटक संसदमा पुर्याइदिनुहोस्। र हामी यो पटक संसदमा पुग्यौँ भने अर्कोचोटि साँच्चिकै यो देशलाई समृद्धिको दिशातर्फ उन्मुख गर्छौँ, हामी नेतृत्वमा पुग्यौँ भने साँच्चिकै भ्रष्टाचार न्यूनीकरणको लागि हाम्रो पहिलो प्रयास सुरु हुन्छ। मैले भनेको छु, भ्रष्टाचार न्यूनीकरण गर्ने बित्तिकै विकासको गति त्यही अनुपातमा बढ्छ, विकासको गति त्यो अनुपातमा बढ्ने बित्तिकै अर्थतन्त्र चलायमान हुन्छ, अर्थतन्त्र चलायमान भएपछि सरकारले एउटा वातावरण मात्रै निर्माण गरिदियो भने साँच्चिकै
त्यो अटो स्पिडमा आफै जान्छ र त्यसका लागि के गर्ने भन्ने कुरा हामीलाई थाहा छ नेताहरूले सबै काम आफै गर्ने होइन नेताहरूले जान्ने मान्छेहरूको साथ लिएर काम गर्ने हो यहाँ त नेताहरूले जे पनि आफै जान्ने भएर बिग्रिएको हो उनीहरूलाई सङ्घीयताको रेखा कहाँ कोर्ने पनि उनीहरूलाई जान्ने हुनुपर्ने देशको अर्थतन्त्र कस्तो हुनुपर्ने कृषि कस्तो हुनुपर्ने सबै उनीहरूलाई जान्नुपर्ने र हस्तक्षेप गर्नुपर्ने त्यसरी हुँदैन नेताहरूले भनेको नेतृत्व गर्ने हो तर सबैको साथ लिएर देश बनाउने हो हामीलाई त्यो कसरी गर्ने भन्ने थाहा छ र तपाईँ र हाम्रो जीवनकालमा यो देश रूपान्तरण भएको हामी जसरी पनि देखाउन चाहन्छौँ र तपाईँहरूमध्ये यहाँ कोही ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने उहाँहरूलाई हाम्रो प्रतिबद्धता के हो भने जिन्दगीभर तपाईँहरू निराश भएर जीवन बिताउनु भयो यो धरती छोडेर जाने बेलामा ए होइन नेपाल भन्ने देशमा पनि असल शासन हुँदो रहेछ सुशासन हुन सक्दो रहेछ नेपाल भन्ने देश पनि विकासको बाटोमा अग्रसर हुन सक्दो रहेछ भन्ने अनुभूति दिएर तपाईँहरूलाई यो धरतीबाट मुस्कानका साथ बिदा गर्न पाइयो भनेदेखि हामी खुसी हुनेछौँ र बाँकी हामी हाम्रा पुस्ताका जति पनि साथीहरू हुनुहुन्छ विश्वास गर्नुहोस् 10-20 वर्षको अवधिमा संसारका धेरै देशले अनुहार फेरेका छन् नेपालले पनि त्यो अनुहार फेर्न सक्छ काठमाडौँले आफ्नो अनुहार फेर्ने मौका एकचोटि गुमायो किनभने राजनीतिले रङ्गाएका कैयौँ मतदाताहरूले उपयुक्त उम्मेदवारलाई भोट दिनु भएन अब यो देशले मुहार फेर्ने अवसर नगुमाओस् भन्ने हाम्रो प्रार्थना हो नेपालको जय होस् तपाईँ र हामी सबैको जय होस् तपाईँ र हामी मिलेर हाम्रै जीवनकालमा साँच्चिकै देश विकास भएको हेर्न पाऊँ र मुस्कुराएर मर्न पाऊँ धेरै धेरै धन्यवाद धन्यवाद छ रविन्द्र मिश्रलाई आफ्ना वजनदार प्रस्तुतिहरू यहाँहरू समक्ष राख्नुभयो एउटा कुरा यहाँहरूलाई मैले एक मिनटमा भन्नै मन लाग्यो धेरै धेरै यो 62-63 को आन्दोलन ताकको सबैभन्दा सक्रिय अभियन्तामध्ये म पनि एक हुँ मैले 62-63 को आन्दोलनमा राज्यद्रोहको अभियोग विरुद्ध लागेर अभियोग लागेर धेरै पटक म पनि 16-17 वर्षको उमेरमा जेल बसेको छु त्यति बेलाको एउटा सानो किस्सा म यहाँहरूलाई सुनाउन चाहन्छु आन्दोलन अभियान हाम्रा राजनीतिक दलहरूले आन्दोलनको चाहिँ घोषणा त गर्नुभयो तर धेरै राजनीतिक दलका नेताहरूमा अनि हामी विद्यार्थीबाट त्यति बेला राजनीतिमा सामेल थियौँ अनि उहाँहरू समक्ष हामी जान्थ्यौँ नेताजीहरूलाई गएर आन्दोलनमा सरिक हुनु पऱ्यो भन्थ्यौँ उहाँहरूको भनाइ कस्तो हुन्थ्यो भने हेर्नुहोस् अब यहाँ मलाई त रोगै नै रोग छ मधुमेह छ टाइफाइड छ के छ यताउता छ अब 20-25 वर्ष तपाईँको राजतन्त्रले खाइहाल्छ अब हामीले केही गर्न सक्दैनौँ तपाईँहरूकै पुस्ताले हो देश परिवर्तन गर्ने तपाईँहरूले हो जे गरे पनि युवा शक्तिले हो भनेर उहाँहरूले हामीलाई जिम्मा लगाइदिनुहुन्थ्यो अनि सबै नेतालाई म त्यो आरोप लाउन चाहदिनँ केही नेताहरूले आन्दोलनमा इमान्दारितापूर्वक सरिक पनि हुनुभएको छ अहिले म यो चुनावको मुखमा देखिरहेको छु धेरै नेताहरूले आन्दोलनको ब्याज खान खोज्नु भएको छ र त्यो ब्याजमा धेरै युवा साथीहरूलाई त्यो नेताकै पछि कुदाइराख्नु भएको मैले देखिराखेको छु म भन्न चाहन्छु आन्दोलन सकिने बित्तिकै ती नेताजीहरूको दुखेको ढाड पनि सिधा भयो मधुमेह रोग उहाँहरूलाई चट्टै विश्व भयो सबै उहाँहरूको समस्याहरू जे जे थियो सबै निराकरण भयो र फेरि उहाँहरू चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू झिकेर के गरेर आन्दोलनमा सरिक हुने युवाहरूलाई कारिन्दा बनाएर आफू फेरि त्यसकै ब्याज खाने प्रयत्न गरिराख्नु भएको छ यो झुट हो यो कसैले नपत्याउनु होला 10% नेताहरूले मात्रै त्यो आन्दोलनमा योगदान दिनुभएको छ अरू धेरै नेताहरू त्यो आन्दोलन बाहिर हुनुहुन्थ्यो यो कुरा मैले यहाँहरूलाई राखेँ अब हामी फ्लोर ओपनतर्फ जानेछौँ एउटा प्रश्नबाट यहाँ फ्लोर ओपन गर्न चाहन्छौँ हामी कृष्णहरि कार्कीले भक्तपुरबाट राख्नु भएको छ म रविन्द्र मिश्रको शुभचिन्तक र एकदमै ठुलो फ्यान हुँ म एक प्रश्न सोध्न चाहन्छु टियुका एकजना प्राध्यापकले एउटा अन्तर्वार्तामा तपाईँले बिबिसीमा नेपाललाई भारतमा मिलाउँदा हुन्छ भन्ने कुराको बहस चलाउनु भयो रे वास्तविकता के हो एउटा यो प्रश्न आएको छ कृष्ण सरकै अर्को दोस्रो पनि प्रश्न छ चुनाव प्रचार प्रसारमा हेल्प नेपाल भन्ने उहाँको जुन संस्था थियो त्यो संस्थाको पैसा प्रयोग गरिरहनु भएको आशंका र आरोप विपक्षीहरूले लगाइरहेका छन् यसबारेमा पनि स्पष्ट पारिदिनु होला भन्नुभएको छ यो प्रश्नको जवाफ उहाँले दिनुहुनेछ कृष्णहरूजी धेरै धेरै
धन्यवाद तपाईलाई यो प्रश्नको लागि। आज यतिका शुभेच्छुकहरूको अगाडि मलाई यो विषयमा स्पष्टीकरण दिने मौका दिनुभयो। हुन त यसमध्येका केही प्रश्नहरू मलाई पहिला पनि का अन्तर्वार्ताहरूमा पनि नगरिएका होइनन्। सबभन्दा पहिला ट्युका प्राध्यापकले जुन आरोप लगाउनु भयो, यो समाज कस्तो भयो भने एकजनाले आरोप लगाइदिएपछि त्यसैलाई उद्धृत गर्दै सबैले त्यही आरोप लगाउन थाल्ने, त्यो आरोप तथ्यको धरातलमा टेकिएको छ कि छैन भनेर कसैले खोज्दै नखोज्ने त्यस्तो समाज हामीले बनाएका रहेछौँ। त्यसो हुनाले जब उहाँले मलाई त्यो आरोप लगाउनु भयो, मलाई उहाँप्रति भन्दा बढी उहाँका विद्यार्थीहरूप्रति सहानुभूति सृजना भयो। किनभने विश्वविद्यालयको प्राध्यापक हुनको लागि, पिएचडी गर्नको लागि सबभन्दा चाहिने कुरा के हो भने तथ्यहरूलाई अत्यन्त सूक्ष्म रूपमा विश्लेषण गरेर सत्यको नजिक पुग्ने प्रयास हो प्राध्यापक हुनु भनेको। जब एकजना प्राध्यापकले कुनै आधार बिना जिन्दगीमा मैले भन्नै नसक्ने विषयलाई रविन्द्र मिश्रले भनेको थियो भनेर भनिदिनुहुन्छ, त्यस्तो प्राध्यापकले पढाएको विद्यार्थी कस्ता होलान् भनेर मेरो उहाँहरूप्रति सहानुभूति जाग्यो। त्यसो हुनाले विद्यार्थीहरूले त्यस्तो तथ्यहीन आधारहीन आरोप लगाउने प्राध्यापकलाई क्लासरुममा प्रश्न गर्नु पर्यो, सर तपाईँ त प्राध्यापक, तपाईँले विद्यावारिधि गर्नुभएको छ, कहाँनिर छ रविन्द्र मिश्रले त्यसो भनेको, मलाई एकचोटि देखाइदिनुहोस् न। किनभने प्राध्यापक हुनको लागि रेफरेन्स्ड आर्टिकल नभइकन, स्रोत नखुलाइकन कहिले पनि कुनै पनि उहाँहरूले लेखेको लेखहरू प्रकाशितै हुन सक्दैन अन्तर्राष्ट्रिय जर्नलहरूमा। एकचोटि म विद्यार्थीहरूलाई अनुरोध गर्छु, त्यति सोध दिए हुन्थ्यो। र मैले त्यस्तो नेपाललाई भारतमा गाभे कसो होला भनेर मैले प्रश्न गर्ने, यो के भनेको के हो, गरेको के हो? बिबिसीमा त्यति बेला भएको कुरा के हो भनेदेखि, नेपाल लगायत यो क्षेत्र चाहिँ भारतको सेक्युरिटी अम्ब्रेलाभित्र छ कि भन्ने प्रश्न अन्तर्राष्ट्रिय राजनीतिमा उठ्ने गरेको हो। र बिबिसी विश्व सेवाले सेक्युरिटी अम्ब्रेलाभित्र नेपाल रहन सक्छ कि सक्दैन भनेर प्रश्न जब सार्वजनिक गर्यो, नेपालमा तीव्र विरोध भएपछि बिबिसीले त्यो फिर्ता लियो। जससँग मेरो कुनै सरोकार छैन, म बिबिसी नेपाली सेवामा काम गर्थेँ, फिर्ता लिएपछि त्यो कहिले पनि त्यस्तो प्रश्न कहिले फ्रेजिङै भएको छैन, तर उहाँले त्यस्तो भनिदिनु भयो र त्यो भनिदिएपछि यति धेरै भाइरल भयो। यो नेपाली समाजको चरित्रको एउटा दुःखलाग्दो पक्ष हो, यो कुरा मैले स्पष्ट पार्न पाएँ, खुसी लाग्यो र मैले यस्तो शब्द जिन्दगीमा नभने न भविष्यमा पनि भन्नेछु। चुनाव प्रचारको लागि हेल्प नेपाल नेटवर्कको पैसा, मैले जीवनको धेरै ठुलो अंश परोपकारी गतिविधिमा बिताएँ। मैले आफूले लेखेका तिनैवटा पुस्तकका रोयल्टी चितवनका चेपाङ बच्चाहरूको लागि खर्च गर्ने गरेको छु। मैले मेरो कविता सङ्ग्रह छापिएपछि कविता पढेर मात्रै मानव सेवा आश्रम, असाध्यै राम्रो काम गरिराखेको मानव सेवा आश्रम छ जसलाई मैले मन्दिर भन्ने गरेको छु, र त्यो आश्रमका सञ्चालक रामजी अधिकारीलाई मैले ईश्वर मान ईश्वरको रूपमा जन्मिएको मान्छे भनेर भन्ने गरेको छु। उहाँहरूको लागि मैले कविता पढेर मात्रै 50 लाख रुपियाँ सङ्कलन गरिदिएँ। मलाई नेपाल र बाहिर बस्ने नेपालीहरूले यति ठुलो विश्वास गरे कि मलाई घरमा बोलाएर युट्युबको भाषण हेरेर नम्बर खोजेर घरमा बोलाएर थैलीमा राखेर 10 लाख रुपियाँ दिनुभएको छ यहीँ दिल्ली बजारकी एकजना महिलाले। मलाई नेपालमा सबभन्दा बढी ट्याक्स तिर्ने व्यवसायी सिद्धार्थ राणा, उहाँले दोस्रो भेटमा 1 करोड रुपियाँ दिनुभएको छ। मलाई इजरायल, युरोप, अस्ट्रेलिया, बेलायत बस्ने नेपालीहरूले सिर्फ साङ्गीतिक कार्यक्रम गरेर होइन, मेरो कुरा सुनेर र हामीले गरेको काम हेरेर 1 करोड 1.25 करोड रुपियाँ दिएर पठाउनु भएको छ। उहाँहरूले आजसम्म मलाई दोहोऱ्याएर तैँले पैसा के गरिस् भनेर सोध्नु भएको छैन, तर कहिलेकाहीँ मलाई 100 रुपियाँ दिने, 1000 रुपियाँ दिने, 10000 रुपियाँ दिने नेपालीहरूले पैसा खायो भनेर हत्तु पार्नु भएको छ। र मैले
त्यो विश्वास लिएर काम गरेको हुनाले जुन दिन राजनीति गर्छु भनेर घोषणा गरे त्यसपछि मैले राजनीतिसँग म आबद्ध परोपकारी संस्थालाई मिसाउनु हुँदैन भनेर त्यही दिन मैले हेल्प नेपाल नेटवर्कबाट पनि अलग भएको घोषणा गरेँ। किनभने मलाई त्यो दुईवटा मिलाएर परोपकारको बुई चढेर राजनीति गर्न मन थिएन, म त्यस्तो काम गर्दैन। अनि त्यसपछि मलाई हेल्प नेपालको पैसा प्रयोग गरेर राजनीति गर्यो भनेर भने, त्यसपछि युरोपियन युनियनको पैसा प्रयोग गरेर राजनीति गर्यो पनि भने, त्यसपछि क्रिस्टियनिटी फैलाउन प्रयोग राजनीति गर्यो भनेर पनि भने, मैले आमाको मुख हेर्ने दिनमा सेतो पार्टीमा एउटा लेख लेखेँ, यस्ता किसिमका धेरै धेरै नभनौँ केही नकारात्मक टिप्पणीहरू जुन बारम्बार उठिरहे, मैले आमाको मुख हेर्ने दिनमा लेखेँ, मैले जिन्दगीमा एक पैसा भ्रष्टाचार गरेको भए र मैले परोपकारको लागि उठाएको रकमबाट एक पैसा त के आधा पैसा पनि हिनाबिना गरेको भए आज मेरी आमाको मुख हेर्ने दिन मलाई मेरी आमाको रगत पिए बराबरको पाप लागोस् भनेर लेखे। र मलाई आरोप लगाउने, पैसा खायो भनेर आरोप लगाउने, क्रिस्टियनिटी फैलायो भनेर आरोप लगाउने, युरोपियन युनियनको सहयोग लियो भनेर आरोप लगाउने कोही पनि नागरिकमा आँट छ भने एकचोटि बिहान बाथरुममा गएको बेलामा ऐनामा हेरेर आफ्नै आँखालाई सोधे हुन्छ म ठिक छु कि छैन, मैले जिन्दगीमा कति इमानका साथ काम गरेँ र मलाई यो आरोप रविन्द्र मिश्रमाथि लगाउने आधार छ कि छैन भनेर आफूले आफैलाई प्रश्न गरे हुन्छ। त्यसै कारणले गर्दा म भन्छु यस्तो किसिमको आरोपहरूको पछाडि हामी नेपाली भूपिसर्जनको शब्दमा भन्ने हो भने हल्लै हल्लाको देश हो, हल्लाको पछाडि नलागौँ। त्यो किसिमले इमान गुमाएको भए आज म तपाईँहरूको अगाडि यसरी उभिएर बोल्न सक्ने थिइनँ। र मैले बारम्बार भन्ने गरेको छु आजको बिन्दुसम्म यसरी काम गरियो, यत्रो सभा जितियो, भोलि कति बाँचिन्छ थाहा छैन, एक दिन दुई दिन दस वर्ष बिस वर्ष पच्चिस वर्ष कति बाँचिन्छ थाहा छैन, तर मलाई अहिलेसम्म कमाएको सद्भाव, अहिलेसम्म कमाएको प्रेम, अहिलेसम्म कमाएको एक किसिमको सम्मान सबै खत्तम हुने गरेर यो नाक काटेर बाँकी जीवन बिताउने रहर छैन। धेरै धेरै धन्यवाद। हामीले के गरिराखेको छौँ भने हामीलाई अहिले नेपाली नेपालभित्र बस्ने नेपाल बाहिर बस्ने शुभेच्छुकहरूले सहयोगहरू गरिराखेको हुनुभएको छ र हरेक उम्मेदवारले आफ्ना साथीभाइ नाता गोताबाट हामी कोष सङ्कलन गरेर निर्वाचन लडिराखेका छौँ र हामी जहाँ जान्छौँ यसै गरी बक्स लिएर जान्छौँ, दस रुपियाँ पचास रुपियाँ सय रुपियाँ जति सकिन्छ हालिदिनु भनेर भन्छौँ। त्यसबाहेक हामीलाई अरूहरूले पनि सहयोग गरिराख्नु भएको छ। अघि यो हलमा आउने बेलामा एकजना एसपी सापकोटाले आफै कार्यालयमा आएर एक लाख रुपियाँ दिएर जानुभयो र यसै गरी हामीलाई प्राप्त सहयोगहरूलेबाट हामी चुनाव लडिरहेको छौँ र हाम्रो स्ट्रेटेजी के छ भने चुनाव लडेर हामी एकदमै न्यून खर्चमा हामी चुनाव लड्छौँ र लडेर बढी भएको पैसा हाम्रो पछि पार्टीको केन्द्रीय फन्डमा जान्छ। त्यसरी हामी चुनाव लडिरहेको छौँ र हाम्रो पार्टीको पैसा पनि नेपालमा बस्ने विदेशमा बस्ने नेपालीहरूले दिएर नै चलिराखेको छ। हामीसँग कसै विदेशीले दिएको पैसाबाट हामी सञ्चालित होइनौँ। धेरै धेरै धन्यवाद। अब हामी यो फ्लोरको तिनवटा क्वेसन हामी फ्लोरबाट लिन चाहन्छौँ। यो भ्रष्टाचारले भरेको देश, रोग लागेको देश, भ्रष्टाचारीहरूलाई क्यापिटल पनिसमेन्ट दिन कानुन बनाउन मिल्छ कि मिल्दैन? भ्रष्टाचारीहरूलाई क्यापिटल पनिसमेन्ट, मृत्युदण्ड भ्रष्टाचारीलाई दिन मिल्छ कि मिल्दैन त्यस्तो कानुन बनाउनलाई? नेपालको कानुनले नै भ्रष्टाचारीहरूलाई त्यस्तो किसिमको नियुक्तिबाट वर्जित गरेको छ, त्यो मिल्दै मिल्दैन। तर अदालतले प्रमाणित गरेको हुनुपर्छ। तर नेपालको हकमा समस्या के परिदियो भने माथिल्लो तहमा हामी जस्ता सर्वसाधारणहरू यो देश परिवर्तन होस् भन्ने चाहन्छौँ, विभिन्न राजनीतिक दलमा आबद्ध भए पनि साँच्चिकै देश बदलियोस् भन्ने चाहन्छौँ, तर माथिल्लो तहमा एउटा यस्तो जन्जाल छ जो व्यक्तिगत प्रगति मात्रै चाहन्छन्, व्यक्तिगत मौका मात्रै चाहन्छन्, व्यक्तिगत अवसर मात्रै चाहन्छन्। तिनले विभिन्न ठाउँमा प्रभाव पारेका कारण धेरै भ्रष्टाचारीहरूको केस अदालतमा जानै पाएको छैन
र हामीले आशंका गरेका कैयौँ भ्रष्टाचारीहरू कानुनी रूपमा भ्रष्टाचारी प्रमाणित हुन सकेका छैनन्, त्यो असाध्य दुःखको कुरा हो। 2024 हामीले चाहिँ भ्रष्टाचार हुँदैन भन्ने कुरा कसरी इन्स्योर गर्ने भन्नुभएको हो? हामी माथि पुग्यौँ भने, मैले अघि पनि धेरैचोटि भने, हामी अहिले माथि नपुगिसकेकोले धेरैको मनमा आशंका छ के गर्लान् भन्ने। तर हामी माथि पुग्यौँ भनेदेखि, मैले फेरि पनि भने, देश बनाउने भनेको तीन चारवटा कुराको कम्बिनेसन आवश्यक पर्छ। सबभन्दा पहिलो कुरा नियत नै हो, नियत ठिक हुनुपर्छ, त्यसपछि नीति ठिक हुनुपर्छ, त्यसपछि दूरदृष्टि हुनुपर्छ र प्रतिबद्धता हुनुपर्छ, क्षमता हुनुपर्छ। यति भयो भने कुनै पनि देश बन्छ र हामीसँग त्यो सबै छ भन्ने हाम्रो दाबी हो। र समग्रतामा हेरिदिनुहोस्, हामीलाई हेर्दाखेरि हाम्रा पनि कमजोरीहरू होलान्, हरेक मान्छेका कमजोरी हुन्छन्, तर समग्रतामा हेर्दाखेरि हामीसँग यति गुणहरू छन् र यी गुणहरूले हामी देश बनाउन सक्छौँ भन्ने हाम्रो विश्वास हो। रविन्द्र सरलाई मैले सोध्न खोजेँ, तपाईँ जित्नुहुन्छ, ठिक छ, तपाईँ जित्नुभयो, भोलि तपाईँ पार्लियामेन्टमा एउटा सिङ्गल व्यक्ति हुनुहुन्छ, सपोज तपाईँ जित्दाखेरि तपाईँको पार्टीबाट बहुमत नपुग्ला वा पुग्यो भने त्यो हाम्रो लागि पनि राम्रो, तपाईँको लागि पनि राम्रो। यदि बहुमत पुगेन भने भोलि तपाईँलाई पनि महाभियोग लगाउँला नि, केही नगर्दा पनि बिना कारण पनि महाभियोग लगाउँला, त्यतिखेर त फेरि बर्बाद हुन्छ नि त नि। बहुमत पुगेन भने महाभियोग लाग्ला भन्नुभएको? तपाईँको सरकारमा, तपाईँ जतिखेर सपोज पार्लियामेन्ट चलाउनु भयो, तपाईँ मिनिस्टर हुनुभयो, प्रधानमन्त्री हुनुभयो, र त्यतिखेर तपाईँसँग फेरि जस्तै अस्ति भर्खरै माओवादीले केपी ओलीप्रति महाभियोग लगाइयो, सुशीलको शेरबहादुर देवमा जानुभयो, फेरि शेरबहादुर देवबाट अब केपी ओलीमा जानुभयो, कहाँ कहाँ नमिले जस्तो भयो कि, अनि तपाईँले पनि त त्यस्तै गर्ला भने त फेरि तपाईँलाई पनि गाह्रो हुन्छ नि त नि। ए, यो अस्थिरताको समस्या व्यापक छ, तपाईँले त्यसैलाई इङ्गित गर्न खोज्नु भएको हो, एउटाले अर्कोलाई काम गर्न नदिने। तर हामीलाई के विश्वास छ भने, हामीले सरकारको नेतृत्व गर्न पायौँ भने, सरकारमा त हामी संविधानले तोकिदिएको दायराभित्र बसेर मात्रै मन्त्रीहरू नियुक्त गर्छौँ र त्यति सङ्ख्यामै सीमित रहन्छौँ, हामी सानो हुन्छौँ। तर हाम्रो पछाडि सिङ्गो देश हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। हेरौँला, हामीले राम्रो काम गर्दा गर्दै कसको महाभियोग लगाउने आँट आउँदो रहेछ, हेरौँला। रविन्द्र सर र विवेकशील पार्टीलाई मेरो शुभकामना छ। म नेपाली सेनाको पूर्व जनरल, अहिले म फ्रिलान्सर। तपाईँको यो घोषणापत्रमा मैले पाएँ धेरै कुराहरू, जुन एउटा राष्ट्रिय सुरक्षाको कुरामा तपाईँले कदम चाल्नु भएको म एकदमै म प्रशंसा गर्छु। र तपाईँ नहातिनुहोस्, तपाईँको पछाडि धेरै नेपाली छ, हो, यहाँ मान्छे जन्मन दिइँदैन, यहाँ विभिन्न बात लगाइन्छ। हेर्नुहोस्, जो तपाईँको फुलको आँखामा फुलकै संसार। मेरो यहाँ तपाईँलाई प्रश्न के छ भन्दाखेरि, हेर्नुहोस्, अहिले छिमेकमा बोर्डरमा नेपाली मारिन्छ, नेपाल सरकारले छिमेकी रिसौला भनेर सहित घोषणा गर्छ, 10 लाख दिन्छ नेपालीलाई, बाढीले ड्यामले बाढी पुडिन्छ, तपाईँको नेपाली मर्छन्, अनि छिमेकीले तपाईँलाई त्यो ब्लड मनी दिन्छ, अरब रुपियाँ दिन्छ, त्यसमा हाम्रो सरकार इन्जोय गर्छ, त्यो ड्याम भत्काउ भन्न सक्दैनन्। तपाईँको वर्षौँ यहाँ हजारौँ एकड जमिन तपाईँको इन्क्रोचमेन्ट भइरहेको छ, तपाईँले देख्नु भएको छ भन्दाखेरि, हुँदा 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 अहिले मैले अस्ति एउटा पत्रिकामा देखेँ, जनकपुरको चुनावको लागि भारतीय राजदूत तपाईँको भोट माग्न हिँडिरहनु भएको छ। यो चिजहरूले रविन्द्रजी, विवेकशील पार्टी, साझा पार्टी, मेरो अनुरोध छ, तपाईँहरूको एउटा भिजन के छ? डोन्ट वरी, यो नेपाल बनाएको चाहिँ नपढेका मान्छेहरूले, एक क्लास नपढेको पृथ्वीनारायण शाह, एक क्लास नपढेको बहादुर शाह,
एक क्लासमा पढेको अमर सिंह थापा इनरले बनेर बनाएका हुन्, बिगारेको यो पढे लेखेका हुन्। डोन्ट वरी, नेपाली तपाईँको साथमा छन्, तपाईँ बिजन बन्नुहोस्। धेरै धेरै धन्यवाद तपाईँको टिप्पणी र फिडब्याकको लागि। यसमा कुनै प्रश्न त थिएन नि हगि? म यहाँ सानैदेखि ठुला सपना देखेका युवाहरूलाई रिप्रेजेन्ट गर्दै आएकी छु। यस समयमा हाम्रो स्कुल र कलेजमा एउटै प्रश्न दोहोरिँदैछ, भोट कसलाई र त्यस भोट बापत हामीले के पाउँछौँ र हाम्रो युवाको लागि के गरिनेछ। म आफै पनि अहिले विदेश जानको प्रोसेसमा छु। मेरो उमेरका कैयौँ नेपालीले यही नोभेम्बर 1st आफ्नो एप्लिकेसन सब्मिट गरिसके, कैयौँले नोभेम्बर 15 सब्मिट गर्दैछन् र जनवरीसम्ममा त 100 गर्नेवाला छन्। आज हाम्रो सिनियर्स विदेशबाट फर्केर आउने हो भने तपाईँको कार्यकालमा विदेशमा पाउने क्वालिटी एजुकेसन अपर्च्युनिटिज र वातावरण के यहाँ पाउन सक्छन् र पाउने छन् भन्ने भन्नुहोस्, त्यसको पोलिसी के छ। आज हामीले, आज मैले र मेरो साथीहरूले तपाईँलाई दिएको भोट बापत हाम्रो लागि के गरिनेछ र हाम्रो फ्युचर सेक्योर गर्न के गरिनेछ र जब अपर्च्युनिटिजको लागि दिनेको जब अपर्च्युनिटिज दिनको लागि के गर्नुहुनेछ। थ्याङ्क यू। तपाईँले हामीलाई दिएको भोट भनेको, तपाईँ जुन उमेरको हुनुहुन्छ, मेरो छोराछोरीलाई दिएको भोट हो। यो कुरामा म प्रष्ट छु, किनभने तपाईँको उमेरको जति पनि किशोर किशोरीहरू छन्, हो मेरा छोराछोरीहरू पनि किशोर किशोरी छन्, तपाईँको जीवनको सुनिश्चितता भनेको मेरा छोराछोरीको जीवनको सुनिश्चितता पनि हो। त्यसै कारणले गर्दा म फेरि पनि दोहोऱ्याउँछु, सबभन्दा पहिला असल नियत भएका राम्रा मान्छेहरू नेतृत्वमा पुग्नु पर्यो। ती नेतृत्वमा पुगेका मान्छेले यो देशमा सबभन्दा पहिला भ्रष्टाचार घटाउने कदमहरू चाल्नु पर्यो, किनभने भ्रष्टाचार हामीले घटाउन सकेनौँ भने त्यसले शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, हामीले पाउने सेवा हरेक क्षेत्रमा प्रभाव पार्छ। त्यो भ्रष्टाचार समाज यस्तो भइसक्यो कि हामीले भ्रष्टाचार गरेको कुरालाई पनि सामान्य रूपमा लिन थालिसक्यौँ। त्यसो हुनाले त्यो घटाउनको लागि मैले बारम्बार भन्ने गरेको छु, आज म यहाँ भन्न चाहन्छु, हेर्नुहोस्, यो देशको अख्तियार दुरुपयोग अनुसन्धान आयोग यति शक्तिशाली छ नि, त्यो अनुसन्धान आयोगमा आजसम्म नियुक्त भएका धेरै प्रमुख आयुक्तहरू राजनीतिज्ञहरूले आफ्नो सुरक्षाको लागि, आफ्नो स्वार्थपूर्ति गर्नको लागि, आफू भ्रष्टाचारको जालोमा नपर्नको लागि नियुक्त गरेका छन्। मैले भन्ने गरेको छु, हामी जस्ता मान्छे नेतृत्वमा पुग्यौँ भने यो देशमा इमान र क्षमता बोकेको एकजना मान्छेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउने र अर्को 5 इमान र क्षमता भएको मान्छेलाई त्यहाँको आयुक्त बनाउने हो भने यो देशमा भ्रष्टाचारको ग्राफ यसरी ओह्रालो लाग्न थाल्छ। त्यति सजिलो पहिलो कदमको रूपमा त्यो त्यति प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ। त्यसबाहेक माथिल्लो नेतृत्व नै सफा भएपछि तलकालाई फोहोर गर्न पनि गाह्रो हुन्छ। त्यो हुने बित्तिकै तपाईँले पढ्ने कलेजको क्वालिटी बढ्छ, तपाईँले पढ्ने स्कुलको क्वालिटी बढ्छ, हामीले पाउने सेवाको क्वालिटी बढ्छ र स्कुलको स्तरको बारेमा मैले धेरै ठाउँमा भन्ने गरेको छु। यो देशमा सानो एउटा इक्जाम्पल, ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास प्रतिवेदनमा सबभन्दा तल परेका अछाम, बाजुरा, सप्तरी जस्ता जिल्लाहरू, कर्णालीका कैयौँ जिल्लाहरूमा बुढानीली कण्ठशैलीको 20-50 स्कुल मात्रै स्थापना गर्न सकियो भनेदेखि र त्यो गर्नको लागि भएका सरकारी स्कुललाई त्यसमा रूपान्तरण गर्न सकियो भने आजभन्दा 10 पछाडि उत्पादन हुने जनशक्ति अहिले उत्पादन हुन सक्ने भइरहेको जनशक्तिभन्दा 100 बढी दक्ष हुन्छ र त्यो दक्ष जनशक्ति जब तपाईँको भ्रष्टाचार न्यूनीकरण हुन्छ र यहाँ रोजगारीका अवसरहरू बढ्न थाल्छ, त्यो दक्ष जनशक्ति यही खपत हुन्छ र तपाईँहरू जस्ता युवाहरूले ग्रेजुएट हुँदा 20,000 तलब होइन, कमसेकम पनि तपाईँहरूले 40-50-60,000 तलबको परिकल्पना गरेर तपाईँहरू ग्रेजुएट हुन सक्नुहुन्छ र द्याट इज समथिङ डुएबल, गर्न सकिने कुरा हो त्यो। त्यसै कारणले गर्दाखेरि तपाईँहरूको वास्तवमा भन्यो भने बाँकी जीवन हाम्रो लागि काठमाडौँमा एउटा मोटर चढेर हिँड्न कति पनि गाह्रो थिएन,
हामी तपाईँहरूको जीवनको लागि लडिरहेका छौँ, तपाईँहरूको जीवन भनेको मेरो छोराछोरीको जीवन हो, उनीहरूको भविष्यको लागि लडिरहेका छौँ। धेरै धेरै धन्यवाद। नमस्कार सर, म एकजना मतदाता, हजुरको विचारमा हजुरले चुनाव जित्नुभयो, नेपालमा काम र योजना गर्न बहुमत सरकार चाहिन्छ, हजुरले मात्रै चुनाव जितेर सानो पार्टी भएर कसरी काम गर्नुहुन्छ भनेर सोध्नु भएको छ। कसले सोध्नु भयो? उहाँले नाम चाहिँ लेख्नु भएको छैन। हस्, यो प्रश्न हामीलाई अन्त पनि आएको छ। तपाईँहरूले घोषणा पत्रमा त यसो गर्छु उसो गर्छु भनेर भन्नुभयो, तर तपाईँहरूको त अहिले बहुमत हुने सम्भावना छैन भनेर मैले हिजो इमेज च्यानलमा त्यही लाइभ टेलिभिजन इन्टरभ्यूमा भने, घोषणा पत्र भनेको यो देशको लागि हामीले कस्तो दीर्घकालीन दृष्टि राखेका छौँ भन्ने कुराको सारांश हो, त्यसै हुनाले त्यसमा हामीले लेख्न आवश्यक थियो। र हामी यो पटक संसदमा बहुमत लिएर आउँछौँ भनेर संसदमा जाँदै छैनौँ, त्यसमा हामी प्रष्ट छौँ। तर यो पटक हामी राष्ट्रिय पार्टी बन्यौँ भने संसदमा उपस्थिति भएका सम्भवतः 6-8 पार्टीको बिचमा हामी पनि पर्छौँ, र त्यति भयौँ भने यो पटक हामी हाम्रा एजेन्डाहरूको बारेमा आवाज बुलन्द गर्छौँ, सांसदको रूपमा नीति निर्माणमा सहभागी हुन्छौँ, र सांसदको काम कर्तव्य अधिकारभित्र बसेर जे जति गर्न सकिन्छ सबै गर्छौँ। र हामीले साँच्चिकै बहुमत लिएर आएर सरकार बनाउने भनेको आजको 5 वर्षपछि हो, तर अहिले बहुमत आउँदैन भनेर तपाईँहरूले मत दिनु भएन भनेदेखि हामी 5 वर्षपछि पनि यो सरकारमा पुग्दैनौँ। त्यस कारणले गर्दाखेरि यो पटक तपाईँहरूले हामीलाई राष्ट्रिय पार्टी बनाउनुको ठुलो महत्त्व छ। अर्को कृष्ण पोखरेलले बानेश्वरबाट भन्नुभएको छ, रविन्द्र सर नमस्कार, नागरिक न्युज तथा तपाईँहरूको घोषणा पत्रमा विज्ञान र प्रविधिका क्षेत्रका कुनै पनि कुराहरू राखिएको पाइएन। महोदय, विज्ञान र प्रविधि क्षेत्रमा फड्को नमारी कुनै पनि देशले विकास गरेको पाइँदैन। म एमएससी गरेको मान्छेलाई नेपालमा त्यही मास्टर र टिचर बन्ने मात्रै विकल्प हो कि पछि पिएचडी बाहिरबाट गरेर आइएससी के विकल्प दिनुहुन्छ भन्नुभएको छ। होइन, विज्ञान र प्रविधिको क्षेत्रमा केही पनि नपरेको भन्ने त कुरै होइन। वास्तवमा भन्ने हो भने कुनै पनि पार्टीको घोषणा पत्र या प्रतिबद्धता पत्र भनेको देशको संविधान जस्तो नै हो, किनभने त्यस अन्तर्गत रहेर विभिन्न नीति नियम कानुनहरू जसरी बन्छ त्यसै गरी घोषणा पत्र अन्तर्गत रहेर भोलि नीति पत्रहरू बन्छ, त्यसमा विस्तृत विवरणहरू आउँछन्। घोषणा पत्रमा सबै कुरा हुँदैन, तर हामीले इन्जिनियरिङ क्याम्पसहरूलाई कसरी प्रवर्धन गर्ने, त्यहाँका विद्यार्थीहरूलाई कसरी अवसर दिनेदेखि लिएर विज्ञान प्रविधिका क्षेत्रहरूमा पनि हामीले विशेष ध्यान दिनै पर्ने हुन्छ, किनभने यो त विज्ञान र प्रविधिको जमाना हो, त्यसलाई नजरअन्दाज गरेर त देश विकास हुनै सक्दैन, त्यसमा हामी प्रष्ट छौँ। सर्वप्रथम रविन्द्र सरलाई नमस्कार, म हुकुम पौडेल। मेरो प्रश्न हजुरलाई, हाम्रो देशका नेताहरूले 50 मन्त्री पाल्न सक्छन् तर हाम्रो स्पेसमा एउटा स्याटेलाइट पठाउन सक्दैनन् र आकाश बेचिदिन्छन्। आजभन्दा 2 वर्ष अगाडिसम्म हाम्रो आकाश हामीसँगै थियो, तर अहिले हाम्रो आकाश हामीसँग छैन। के हामी हाम्रो आकाश फिर्ता लिन सक्छौँ? हाम्रो हामीसँग पानी बग्छ, हाम्रो नदीनालामा पानी बग्छ, हामीले उपभोग गर्न पाउँदैनौँ। हाम्रो देशको जनतासँग जमिन छ तर खेत जोत खनजोत गर्न पाउँदैनौँ। हाम्रो आधा जमिन डुबानमा पर्छ तर हामीले बाँध खोल्न पाउँदैनौँ। के हामी यो सबै फिर्ता लिन सक्छौँ? तपाईँले आकाशको बारेमा जुन कुरा सोध्नुभयो त्यो ज्यादै नै प्राविधिक विषय हुनाले यसमा मैले थप कुराहरू नबुझिकन म जवाफ दिन सक्ने पक्षमा स्थितिमा छैन। तर बाँकी विषयहरू जे उल्लेख गर्नुभयो त्यो चाहिँ साँच्चिकै असल नेतृत्वले यो देशलाई शासन गर्यो भनेदेखि त्यो धेरै समस्याहरू समाधान गर्न सकिने समस्या हुन्, त्यसमा त्यति ठुलो समस्या आउँछ जस्तो मलाई लाग्दैन। नमस्कार नेताज्यू, यो प्रश्न खास गरेर मेरो होइन, मेरो एकजना साथीको हो जो बाहिर बस्नु भएको छ। उहाँ यो ठेलम ठेल भिडमा चाहिँ भित्र पस्न नि सक्नु भएन, अनि उहाँ अलिकति यो मासमा प्रश्न सोध्नु पनि अलिक हडबडाउने खालको स्वभाव छ, त्यसकारण म खेतालु भएर आइदिएको हो। र प्रश्न उहाँ यसकारण पनि डराउनु भयो कि क्वेसन अलिकति चुटिलो छ, प्राय मुर्दा क्वेसन सोध्ने मान्छेहरूको भिडमा अलिकति चोटिलो क्वेसन सोध्न डर पनि लाग्छ। यो देशमा त क्वेसन सोध्नेहरू पनि मुर्दा छन्, त्यसकारण मुर्दा क्वेसनहरू सोध्छन्। पत्रकार भनौँदाहरू त एउटा
कोही नेताको इन्टरभ्यू लिँदाखेरि यताउति त्यस्ता स्थितिहरूमा क्वेसन मुर्दा क्वेसनहरू लास्ट क्वेसनहरू सोधिएको हुन्छ प्रायः जसो उसमा कोही अलिकति चर्को क्वेसन सोध्ने भन्दा पत्रकार सरी तपाईँको त्यो बढी श्वास श्वास आएर मैले बुझिराखेको छैन बरु अलि अगाडि आएर माइक्रोफोन नलिकन सोधिदिनुहुन्छ कि मलाई पनि त्यति बानी छैन त्यस कारण हो के अरे अलिक छोटो प्रश्न राख्नु होला क्वेसन अलिकति लामो छ तर म छोटो बनाउने कोसिस गरौँला प्रश्न उहाँले लेखेर दिनुभएको थियो अलि लामो छ त्यस कारण मैले चाहिँ यत्तिकै म आफ्नै शब्दमा राख्छु उहाँको प्रश्न उहाँ डराउनु भयो कि किनभने अहिले चोटिलो क्वेसन सोध्न डराउन पर्ने स्थिति पनि छ किनभने यो देशको प्रधानमन्त्री बनाउँदो शेरबहादुर देउबा जस्ता व्यक्ति बिबिसीमा चाहिँ प्रश्नोत्तर कार्यक्रम हुँदाखेरि कार्यक्रममा प्रश्न सोधिएको प्रश्नको उत्तर दिन नसकेर रिसाउँछन् भने झर्कोभर्को गर्छन् भने उहाँ डराउनु पनि स्वाभाविकै हो तर मैले उहाँलाई सम्झाएँ उहाँ साथी ए प्लिज प्लिज हामी एकदमै अमूल्य समय छ हामीले यो कार्यक्रम अब 15-20 मिनटभित्रमा सिद्ध्याउनु पर्ने बाध्यता हामीसँग छ यो हल हामीले अब आधी घन्टाको लागि मात्रै पाएका छौँ त्यहाँ बिचको साथीलाई माइक दिनुहोला प्लिज मैले म क्वेसन राख्छु मैले उहाँलाई भने कि उहाँ रविन्द्र मिश्र हो शेरबहादुर देउबा होइन शेरबहादुर जस्तो बुढो मान्छे रिसाउनु क्वेसन राख्नु होला प्लिज क्वेसन राख्नु हामीसँग त्यस्तै छोटो समय छ उहाँले क्वेसनको उत्तर दिन सक्नु भएन यही क्वेसन हाम्रो रविन्द्र मिश्र सरको पार्टीमा जुन अहिले जस्तो जुझिरहेछ जुन चुनावमा उठ्दाखेरि जस्तै गगन थापा राजन भट्टराई त्यसरी नजुधोस् सक्षम मान्छे छुट्टै छुट्टै उठोस् मेरो एउटा सुझाव दोस्रो अहिले हाम्रो चाहिँ नि रविन्द्र मिश्रजीको पार्टी भोलि राजा ज्ञानेन्द्रको चाहिँ नि सरकारसँग समन्वय हुन्छ या हुँदैन त्यो कुरो पनि यो मासमा प्रष्ट बनाइदिनु होला र हजुरको विवेकशील पार्टीले चाहिँ एकदम राम्रो राम्रो प्रगति गरेर यहाँ भएका सक्षम सब युवाहरू म सक्षम छु भन्ने एकजनाले 10 जनाको ग्रुप बनाएर हजुरको पार्टीमा चाहिँ नि प्रवेश गरोस् र यो हाओ सबै देशभरि नै गरिदियोस् मेरो भनाइ त्यति हो हजुरलाई सर नमस्कार म विवास अधिकारी खासमा म यो काठमाडौँमा बस्दिनँ म मोरङतिर छु मेरो मोरङ क्षेत्र नम्बर 1 हो मेरो प्रश्न हजुरलाई के छ भने यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूले एकदम ठुलो एक्सपेक्ट राख्नुभयो क्या उहाँहरूले एउटा सानो चिज जस्तो तपाईँले पहिलो पाइला चाल्न खोजिदिन्छ तर उहाँले तपाईँलाई हजारौँ पाइला अगाडिको क्वेसन सोध्नुभयो म चाहिँ तपाईँलाई एउटै पाइलाको क्वेसन सुन्न चाहन्छु यो तपाईँ यस्तो ठाउँमा पाइला चाल्न खोज्दै हुनुहुन्छ कि तपाईँ त्यहाँ जानुभयो भने फस्नुहुन्छ निस्किन सक्नुहुन्न तर तपाईँले त्यहाँ म फस्दिनँ निस्किन्छु भन्ने जुन तपाईँले एउटा अठोट लिनुभएको छ त्यसको लागि तपाईँलाई शुभकामना र धन्यवाद र अर्को कुरो के रह्यो भने म मोरङ क्षेत्र नम्बर 1 भोट हाल्ने मान्छे मैले समानुपातिकमा मात्र तपाईँलाई भोट हाल्न सक्छु किनकि तपाईँले प्रत्यक्षमा उठाउनु भएन त्यो कारणले मैले तपाईँलाई भोट हाल्नु समानुपातिकमा हाल्नु भनेको यहाँहरूले भोट हालेर तपाईँलाई जिताउनु तपाईँले के चिज त्यस्तो 10 सानो चिज भनिदिनुहोस् तपाईँले के गर्नुहुन्छ जुनले जुन कामले गर्दाखेरि म मोरङ क्षेत्र नम्बर 1 मैले समानुपातिकमा तपाईँलाई भोट हाल्छु तपाईँले मैले समानुपातिकबाट भोट हालेँ रविन्द्रजीले उहाँको पार्टीले जितो र उहाँले जित्नुभयो उहाँले 10 काम गरेर देखाउनु भयो एक सालमा 10 काम गरेर देखाउनु भयो जुन कामले गर्दाखेरि म उहाँ गएर उहाँको मान्छेलाई कन्भिन्स गर्न सकौँ आउँदो चुनावमा तपाईँलाई भोट हाल्न सक्नुहोस् तपाईँ यस्तो 10 चिज मात्र भनिदिनुहोस् जुन तपाईँले बेसिक लेभलमा गर्नुपर्ने छ राजनीतिमा तपाईँले बेसिकबाट तपाईँले जानुपर्ने छ त्यो 10 मलाई कुरा भनिदिनुहोस् जुन कारणले म समानुपातिकमा तपाईँलाई भोट हाल्न सकौँ धन्यवाद हस् धन्यवाद मैले पहिला पनि भने यो पटक हामी संसदमा सरकार चलाउनको लागि जाँदै छैनौँ त्यसो हुनाले हामी गर्न सक्छौँ भनेर म भन्दिनँ तर हामीले गर्न चाहेका कुराहरूको बारेमा चाहिँ भन्छु सबभन्दा पहिला तपाईँ विद्यार्थी हुनुहुन्छ भनेदेखि कलेजको परिधिभित्र तपाईँलाई हामी राजनीति गराउँदैनौँ किनभने पहिलो काम तपाईँको पढ्ने र लेख्ने हो तपाईँ सचेत नागरिक हुनुहुन्छ कलेजको बाहिर तपाईँ राजनीतिमा चासो राख्न सक्नुहुन्छ तपाईँलाई हामी सँगसँगै तपाईँमा आम्दानीको स्रोत नभइकन तपाईँलाई पूर्णकालीन कार्यकर्ता पनि हामी बनाउँदैनौँ हामी सरकारमा गयौँ भने हामी सुशासनलाई प्रवर्धन गर्छौँ त्यसै गरी हामी अघि पनि मैले भने यो देशलाई ध्वस्त पार्ने कर्मचारी सङ्गठन बनाउँदैनौँ संसारमा तपाईँहरूले कुन चाहिँ देशमा एउटै कार्यालयमा 5 युनियनको बोर्ड राखेर त्यो कार्यालयले प्रगति गरेको देख्नु भएको छ हामी डाक्टर इन्जिनियर तपाईँको वकिल पत्रकार
यसको यस्ता पेसागत सङ्गठनहरू बनाउँदैनौँ। त्यसपछि हामी भ्रष्टाचार न्यूनीकरणको लागि जोरदार रूपमा काम गर्छौँ र हामी फोकस्ड प्लानिङमा विचार गरेर, फोकस्ड प्लानिङ भनेको म तपाईँलाई उदाहरण दिन्छु, यो धेरै देशहरूले बेला बखत गर्ने गर्छन् र मैले सामान्यतया दिने गरेको उदाहरण चाहिँ दक्षिण कोरियाको सोल बुसान राजमार्गको हो, जुन 1960 मैले त्यसको उदाहरण दिनुको कारण छ किनभने 1960 दशकतिर सोल दक्षिण कोरिया र हाम्रो आर्थिक स्थिति झन्डै झन्डै उस्तै थियो। आज उसको पर क्यापिटा इन्कम $30,000 माथि छ, हामीले चाहिँ त्यो अवधिमा हाम्रो पर क्यापिटा इन्कम $750 माथि गएको छैन। र त्यति बेला 1960 उनीहरूले सोल बुसान राजमार्ग देशको त्यो वर्षको 50%भन्दा बढी बजेट एउटै राजमार्गको लागि लगाए, तर त्यो राजमार्गले दक्षिण कोरियाको अर्थतन्त्रको मेरुदण्डको रूपमा काम गर्यो। हो, त्यसै गरी हामी पनि यदि शासन सत्तामा हुने हो भने, यो देशमा हामी पनि शासन सत्तामा हुने हो भनेदेखि त्यसै गरी फोकस प्लानिङ गरेर केही यस्ता आयोजनाहरूमा हात हाल्छौँ जसले यो देशको अर्थतन्त्रलाई आमूल रूपमा परिवर्तन गरिदिन्छ। हामी नेपाल बन्द गर्ने जति पनि दुष्प्रयासहरू छ त्यसका विरुद्ध फौजदारी अभियोग चलाइनुपर्छ भनेर भन्छौँ। 10-15 उभिएर बाटो बन्द गर्ने, प्रहरी छेउमा उभिएर बसेर हेर्ने, यसरी पनि कहिले कहिले देश विकास हुन्छ? हामी त्यसै गरी तपाईँको वातावरण संरक्षण र पूर्वाधारको क्षेत्रमा विशेष ध्यान दिन्छौँ र त्यसै गरी हामी यो देशको शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामीले अत्यन्तै बढी ध्यान दिनुपर्ने हुन्छ किनभने शिक्षित र स्वस्थ जनशक्तिले मात्रै देशको निर्माण गर्ने हो। त्यसै भएर हामीले कल्याणकारी राज्यको अवधारणालाई अङ्गीकार गरेका छौँ। कतिपयले कल्याणकारी राज्यको अवधारणालाई परनिर्भरताको अवधारणा भन्छन्, त्यो होइन। युरोपका धेरै देशहरू, समुन्नत देशहरूले राज्यलाई कल्याणकारी बनाएका हुन्छन्। त्यो भनेको के हो भने लोकतन्त्रमा आधारित कल्याणकारी राज्यले राष्ट्रिय पुँजी निर्माण गर्नको लागि उद्योगी व्यवसायीहरूलाई व्यापक रूपमा प्रवर्धन गर्छ, तर साथसाथमा आफ्नो खुट्टामा आफै उभिन नसक्ने जनशक्तिलाई राज्यले सहयोग पुर्याएको हुन्छ। त्यो भनेको अनाथहरू हुन्छन्, ज्येष्ठ नागरिकहरू हुन्छन्, अपाङ्गता भएका व्यक्तिहरू हुन्छन्। यहाँ अगाडि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, म गर्वको साथ भन्न सक्छु यो देशमा कतिवटा राजनीतिक दल होला जसको पार्टी कार्यालयमा अपाङ्गता भएका व्यक्तिको लागि पहिले नै व्यवस्था गरेर त्यो के बनाउने भन्छ त्यसलाई ऱ्याम्प बनाइएको होला। हाम्रो पार्टीको अफिसमा हामीले ऱ्याम्प बनाएका छौँ र हाम्रो फ्रन्ट डेस्क अफिसरले अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। यो देशको फुटपाथ हामीले जस्तो बनाएको छौँ, हामी मध्ये आफ्नो परिवारमा अपाङ्गता भएको व्यक्ति भएको भए थाहा हुन्थ्यो त्यसको पीडा के हुन्छ भन्ने कुरा। यो देशमा हामीले जस्तो टोयलेट बनाएका छौँ, जस्तो कार्यालयहरू बनाएका छौँ, हाम्रो परिवारमा कोही त्यस्तो व्यक्ति भइदिएको भए हामीलाई थाहा हुन्थ्यो त्यसको पीडा। त्यसो हुनाले राज्यलाई जब हामी कल्याणकारी बनाउँछौँ यस्ता विषयहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसबाहेक अरू धेरै कुराहरू छन् र यी विषयहरू मलाई लाग्छ तपाईँलाई, आफ्ना साथीहरूलाई यिनीहरूले गर्छन् भनेर विश्वास दिलाउन पर्याप्त हुन्छ। तर म तपाईँलाई फेरि पनि के भन्छु भने यस्ता विषयहरू अन्य पार्टीका नेताहरूले नि आएर उठाउन सक्छन्, तर तिनका आँखामा हेरेर तपाईँ निर्णय गर्नुहोस्। तिनीहरूको नीतिसँग, तिनीहरूको शब्दसँग, तिनीहरूको कर्म मिल्छ कि मिल्दैन, त्यो तपाईँले निर्णय गर्नुहोला। ओम पुनस्य पूर्णमादाय पूर्णमेवा वशिष्यते। मेरो प्रश्न चाहिँ भूमण्डलीकरण र संरक्षणवादसँग सम्बन्धित छ। म चाहिँ रमेश चापगाई, म दृष्टिबिन हो। मेरो प्रश्न चाहिँ नेपाल जस्तो पर्यटनले भरिपूर्ण पर्यटकीय इन्डस्ट्रीहरू मौलाउने देशमा ग्लोबलाइजेसनले चाहिँ हाम्रो नेटिभ कल्चरहरू जान्छ कि, त्यसको लागि चाहिँ यो संरक्षणवाद जसलाई प्रोटेक्सनिजम भन्छन्, यो ग्लोबलाइजेसन र प्रोटेक्सनिजम कुन अपनाउँछ यो पार्टीले, र चाहिँ नेपाल एज अ सफ्ट पावरको रूपमा जान सक्ने सम्भावना कस्तो छ? किनभने अहिले त मिलिट्री पावर त अब लगभग अफगानिस्तान र इराक वारपछि त गइसक्यो, तर नेपाल एज अ सफ्ट पावर र कन्ट्राडिक्सन चाहिँ यो ग्लोबलाइजेसन र प्रोटेक्सनिजम सम्बन्धी पार्टीको धारणा के हो भनेर जान्न खोजेको हो। धन्यवाद।
तपाईले विदेश नीतिको बारेमा प्रश्न गर्न खोज्नु भएको हो हजुर हामी ग्लोबलाइजेसनको बारेमा एउटा कुरा के हामीले इन्कार गर्नुहुन्न भने यो विश्वव्यापीकरणको समय हो र त्यसलाई उल्टाउँछु र देशको सीमाभित्र मात्रै आफूलाई बाँधेर देशलाई समृद्ध बनाउँछु भनेर हामीले सोच्न मिल्दैन संसारका कुनै पनि विकास गरिरहेका र विकसित राष्ट्रहरूले त्यो गरेका छैनन् तर त्यसको साथमा देशभित्रका धर्म संस्कृति मूल्य मान्यता सबैको जगेर्ना गर्नु हाम्रो संस्कारलाई जगेर्ना गर्नु हाम्रो दायित्व हो किनभने हाम्रो परिचय सबै त्यसैमा आधारित छ त्यसै कारणले गर्दाखेरि त्यसलाई हामीले अङ्गीकार गर्नुपर्छ त्यसलाई प्रवर्धन गर्नुपर्छ जहाँसम्म विदेश नीतिको कुरा छ हामी दुईटा अत्यन्तै द्रुत गतिमा विकास गरिरहेका र शक्तिशाली बनिरहेका राष्ट्रहरूको बिचमा छौँ तिनीहरूका विरुद्ध व्यक्तिगत स्वार्थको लागि र पार्टीगत स्वार्थको लागि नयाँ बारेश्वरमा उभिएर म मालिकसँग कुरा गर्छु भनेर अथवा सुरुङ युद्ध गर्छु भनेर अथवा तथा नाम गाली गरेर हाम्रो देशको कहिले पनि भलो हुनै सक्दैन हाम्रो भलो कसरी हुन्छ भने यी दुवैसँग समदूरीको सम्बन्ध होइन समनिकटताको सम्बन्ध राखेर मात्रै हाम्रो भलो हुन्छ र यी दुवै राष्ट्रसँग हामीले सन्तुलित रूपमा व्यवहार गर्न सक्यौँ भने मात्रै हाम्रो भलो हुन्छ हाम्रो भलो विभिन्न देशका दूतहरूलाई प्रधानमन्त्री भइसकेका व्यक्तिले बैठक कक्षमा ठाडै प्रवेश दिएर अथवा विभिन्न देशका मन्त्रीहरूलाई प्रधानमन्त्री भइसकेका व्यक्तिले होटेलमा लाम लागेर भेट्न गएर हाम्रो देशको भलो हुँदैन त्यसै हुनाले पहिला हामी स्वाभिमानको धरातलमा उभिएर नाक ठाडो पारेर सबैसँग सौहार्द्रतापूर्वक सौम्यतापूर्वक व्यवहार गर्न सिकौँ स्वार्थभन्दा माथि उठौँ परराष्ट्र मन्त्रालयले बनाएको निर्देशिका पालना गरौँ हाम्रो भलो हुन्छ र त्यसपछि हामीले यो परराष्ट्र नीतिलाई पनि सन्तुलित राख्न सक्छौँ धन्यवाद नमस्कार रविन्द्र मिश्रज्यूलाई धेरै खुसी लाग्यो यहाँको आजको यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनु पाएँ र शुभकामना पनि दिन चाहन्छु अलिकति यहाँको अन्तर्क्रियामा योभन्दा अगाडिको प्रश्न मोरङको भाइको प्रश्नको जवाफमा यहाँले हामी वेलफेयर अप्रोचबाट जान्छौँ भनेर भन्नुभयो र मलाई कता कता चिसो पनि पस्यो त्यो वेलफेयर अप्रोचको कुरा गर्दाखेरि हुनसक्छ मेरो बुझाइ त्यति पूर्ण नहुनसक्छ जुन तपाईँको अनुभवको अगाडि वेलफेयर अप्रोचले हामीले कतै हामीलाई बिचरा पो बनाउँदैछ कि राइट बेस्ड अप्रोच हामी के चाहन्छौँ अपङ्गता भएका व्यक्तिहरूले उहाँहरूले के चाहनुहुन्छ महिलाले के चाहनुहुन्छ अरू पुरुषले के चाहनुहुन्छ त्यस त्यो नहेरेर एकैचोटि वेलफेयर अप्रोच बास्केट अप्रोचबाट आउँदाखेरि हाम्रो अधिकार के हुन्छ एउटा कुरा अर्को हामी एउटा म अहिले ट्रान्जिसनल फेजमा भएको महिलाको हैसियतबाट एउटा प्रश्न के सोध्न चाहँदैछु भने यदि तपाईँहरू तपाईँ र तपाईँ लगायत तपाईँका साथीहरूले जितेर गएको खण्डमा ट्रान्जिसनल फेजमा भएको हामी जस्ता महिलाहरू मेरो मात्र उमेरको भन्दै छैन मेरो सासुकोदेखि लिएर मेरो छोरी मसँग अहिले हामी ट्रान्जिसनल फेजमा छौँ स्ट्रक्चर चेन्ज भइसकेको छैन तर हामी चेन्ज हुन जान्छौँ हामीले कसरी इन्स्योर गरौँ कि तपाईँ पार्टी तपाईँको पार्टीले जितेर आएको खण्डमा हाम्रो जीवनशैलीमा चाहिँ परिवर्तन आउन परिवर्तनको प्रत्याभूत चाहिँ हामी गर्न सक्छौँ भनेर धन्यवाद धेरै धेरै धन्यवाद तपाईँको नाम के भन्नुभयो हजुर मेरो नाम निर्जला भट्टराई म यही एक नम्बर क्षेत्रको भोटर्स हजुर निर्जलाजी धेरै धेरै धन्यवाद यो वेलफेयर एप्रोचको अर्थ तपाईँले भनेको जस्तो परनिर्भर बनाउने हुँदै होइन हेर्नुहोस् किनभने युरोपको धेरै देशमा स्क्यान्डिनेभियन त कुरै भएन नर्वे स्विडन फिनल्यान्ड भने जस्तो देशहरूको त कुरै भएन तर जर्मनी युके न्युजिल्यान्ड क्यानाडा सबै देशहरूमा यो वेलफेयरका मेजर्सहरू प्रावधानहरू राज्यले इन्कर्पोरेट गरेको हुन्छ त्यो राज्यले वेलफेयरका प्रावधानहरू इन्कर्पोरेट गर्नुको अर्थ के हो भने तपाईँ 75-80 वर्ष हुँदाखेरि मेरा छोराछोरीले मेरो लागि त्यति बेला स्वास्थ्यको लागि खर्च गर्दैलान् कि नगर्दैलान् भनेर तपाईँले चिन्ता गर्नु पर्दैन किनभने त्यो राज्यको दायित्व हुन्छ र त्यो गर्न नसकिने काम होइन
त्यो गर्न सकिने काम हो। तपाईँ अत्यन्त विपन्न हुनुहुन्छ र तपाईँ या मेरो परिवारमा कोही अपाङ्गता भएको भगवान् नाकरे जन्मियो भनेदेखि उहाँहरूलाई पहाडमा कसरी पढाउने भनेर चिन्ता गर्नु पर्दैन, त्यो राज्यको दायित्व हुन्छ। हो, यस्ता किसिमका विभिन्न मेजर्सहरू राज्यले लिनै पर्छ, किनभने त्यो देशभित्र जन्मिएको नागरिकको नागरिकको हितमा सबभन्दा ठुलो दायित्व राज्यको हुन्छ र हाम्रो जस्तो देशमा त त्यो दायित्व राज्यले निर्वाह गर्नै पर्छ। तर त्यसो गर्दाखेरि अपाङ्गता भएको व्यक्तिको आवाज के हो, महिलाको चाहना के हो भनेर छलफल हुनु हुँदैन भन्ने कुरा होइन, त्यो हुनुपर्छ, त्यो एकदमै हुनुपर्छ, उहाँहरूको आवाज सुनिनुपर्छ। त्यसै भएर विवेकशील साझा पार्टीमा त हामीले महिलाहरू राजनीतिमा महिला भनेर वास्तवमा बहसको श्रृङ्खलै सुरु गर्न आँटिसकेका थियौँ। पछि हामी एकता वार्तामा गएपछि र यो चुनावको सबै आएपछि हामीले अलिकति रोक्यौँ र हामी त हाम्रो चाहनाअनुसार हुने हो भने हामी विवेकशील साझा पार्टीमा महिलाहरूको सहभागिता सकभर बढोस् भन्ने चाहन्छौँ, ताकि 50% महिलाहरूको आवाज राम्ररी मुखरित होस् भन्ने हाम्रो चाहना हो। र तपाईँले महिला अधिकारको बारेमा जुन कुरा उठाउनु भयो, अधिकारको बारेमा त हेर्नुहोस्, यो महिला अधिकारको बारेमा फेरि पनि विभेदपूर्ण कुरा गर्ने, महिलाहरूलाई अधिकारबाट वञ्चित गर्ने भन्ने त प्रश्नै उठ्दैन। हाम्रो त निरन्तरको प्रयास, यहाँ पनि हाम्रा महिला साथीहरू हुनुहुन्छ केन्द्रीय समितिको विवेकशील साझा पार्टीको, त्यसै गरी अरू महिलाहरू राजनीतिमा आउन चाहनुहुन्छ भने हामी सधैँ स्वागत गर्छौँ। अहिले हाम्रो प्रादेशिक उम्मेदवार पनि उहाँले कुन कन्फिडेन्सका साथ आफूलाई प्रस्तुत गरेर जानुभयो देखिहाल्नु भयो, उहाँका म भनिदिए पनि केही फरक पर्दैन होला, सार्वजनिक भइसकेको हो। उहाँको बुवा चाहिँ काङ्ग्रेसको भूतपूर्व गृह राज्य मन्त्री हो काङ्ग्रेसबाट, तर उहाँ बुवाले लिएको बाटोबाट यो देश बन्दैन भनेर अहिले हामीसँगै हुनुहुन्छ र हामी सँगैसँगै अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँ एकदम शिक्षित सक्षम महिला हामी सँगसँगै हुनुहुन्छ, त्यसै गरी अरू महिलाहरू हुनुहुन्छ, हामी त्यसलाई सधैँ प्रवर्धन नै गर्छौँ। त्यति नै हो, धेरै धेरै धन्यवाद। नमस्ते, म हरिचन्द्र श्रेष्ठ, नुवाकोट क्षेत्र नम्बर 2 नुवाकोट चाहिँ भूकम्प प्रभावित जिल्ला पनि र म आफू पनि भूकम्प प्रभावित नै छु अहिले। अहिलेसम्म अब सबै कुराहरू सुनियो, यो चुनावी सभाहरू पनि धेरै सुनियो देखियो होइन, सबै ठाउँ सबै कुराहरू सुनिँदै आइरहेको छ। अनि यो अपाङ्गता भएको या फरक क्षमता भएको जीवनशैलीको बारेमा त्यति धेरै सुनिएको छैन, यो सोसल मिडियामा पनि र हजुरको चुनावी सभा या अरू कुनै पनि दलको चुनावी सभामा हजुरले चाहिँ यो अब हामी जस्ता अपाङ्गता भएका या फरक जीवनशैली भएका व्यक्तिको जीवनशैली र हजुरको चुनावी योजना र चुनावपछिको राष्ट्र निर्माण योजनालाई कसरी जोड्नु भएको छ? चुनावपछि अब सरकारमा गएर हामीले नीतिगत परिवर्तन गर्ने सम्भावनाहरू अहिलेलाई न्यून छ, तर अपाङ्गता भएका व्यक्तिहरूको बारेमा त हामी अत्यन्तै संवेदनशील छौँ। मैले भनिहालेँ, हाम्रो पार्टीको अफिस बनाउँदा नै हामीले ऱ्याम्प बनायौँ र हामीले खोजेर अपाङ्गता भएको व्यक्तिलाई हाम्रो अफिसमा सँगै अहिले काम गरिराख्नु भएको छ होइन। त्यसै गरी भोलि यदि हामी सरकारमा हुने हो भने विश्वास गर्नुहोस्, तपाईँ जस्ता अपाङ्गता भएका व्यक्तिहरूको लागि यहाँ दर्जनौँको सङ्ख्यामा जसको घरमा सहयोग छैन आश्रय स्थलहरू बन्नेछन् र हामीले बनाउने फुटपाथ, हामीले बनाउने सरकारी कार्यालय, हामीले बनाउने टोयलेटहरू, हामीले निर्देशन दिएर बनिने यस्ता किसिमका हलहरू सबै अपाङ्गता मैत्री हुनेछन्, यो कुरा मजाले ग्यारेन्टी गर्न सकिन्छ। नमस्ते, मेरो आवाज सुनिँदैछ? मेरो नाम मन्जु मिश्र हो, म भर्खर पत्रकार नै भनौँ। मेरो छोरी छन्, यही छन्, म छोरी नै लिएर आइरहेको छु। एउटा गुनासो छ, अन्तिममा मैले रविन्द्र मिश्रज्यूलाई, भोलि तपाईँ प्राइम मिनिस्टर हुँदाखेरि अथवा तपाईँको मातहतमा नेपालका कर्मचारी हुँदाखेरि होइन त्यस्तो अवस्था आउँछ कि आउँदैन मेरो जस्तो, म त्यो प्रश्न गर्न चाहन्छु, गुनासो हो अहिलेलाई। यी मेरो छोरी हुन्, यिनले कान सुन्दिनन्, हार्ड अफ हियरिङ भन्छ यसलाई, कान पनि सुन्दिनन् र बोल्न पनि सक्दैनन्। जर्मनीको एउटा साइन ल्याङ्ग्वेज गर्ने एउटा स्कुलमा मैले एउटा इमेल लेखेँ, त्यो इमेलले मलाई के भन्यो, उताबाट उत्तर आयो, तपाईँको देशको सरकारबाट स्टेट लेभलको कुनै एउटा मन्त्रालयबाट यो इमेलमा भेरिफिकेसन गरिदिनु पऱ्यो कि तपाईँको बच्चाले कान सुन्दैन भनेर। त्यसपछि उसले नाम किटेर भनेको थियो, सामान्य प्रशासन मन्त्रालयमा जोइन्ट सेक्रेटरी हुनुहुन्छ,
र अहिले निर्वाचन क्षेत्र बाँडफाँड समितिको सभापति हुनुहुन्छ, सायद सभापति हुनुहुन्छ या त्यसमा पनि जोइन हुनुहुन्छ। त्यसपछि उहाँले भेरिफिकेसन गरिदियो भने तपाईँको बच्चालाई म स्कलरसिप दिन्छु भनेर इमेल आएको, र म त्यो लिएर उहाँसँग गएँ। उहाँले पहिलो दिन भन्नुभयो म आज मिटिङमा बिजी छु, अर्को दिन आउनुहोला। अर्को दिन गएँ, अर्को दिन पनि बिजी हुनुहुन्थ्यो। त्यस्तै गर्दै गर्दै एक महिना भयो, उहाँ अहिले निर्वाचनले बिजी छु भन्नुहुन्छ, र उहाँले मेरो त्यो भेरिफिकेसन लेटर गरिदिनु भएन। र भोलि तपाईँ देशको प्रधानमन्त्री हुँदा, तपाईँको मातहतमा ती कर्मचारी हुँदा, यसरी झुलाइरहने कर्मचारी रहन्छन् कि रहँदैनन्, त्यो मलाई जवाफ चाहियो। सबभन्दा पहिलो कुरा त तपाईँको कान नसुन्ने छोरीको उपचारको लागि तपाईँले जर्मनीमा इमेल लेख्नुपर्ने स्थिति नहोस् भन्नको लागि नै हामीले कल्याणकारी राज्यको व्यवस्थालाई अगाडि सार्न खोजेको हौँ। त्यसा हामी स्पष्ट छौँ, फेरि पनि म भन्छु, जुन परिवारलाई परेको हुन्छ उसले मात्रै त्यो महसुस गर्न सक्छ, आफूलाई नपरुन्जेलसम्म हामी हामीलाई पनि त्यस्तै पर्न सक्छ भनेर अनुभूत नै गर्न सक्दैनौँ। त्यो संवेदनाविहीनताको कारणले गर्दाखेरि हामीले यस्ता विषयहरूलाई गम्भीरतापूर्वक लिएकै छैनौँ। हामी लिन्छौँ र त्यस्ता किसिमका नागरिकहरूको लागि हामी विशेष व्यवस्था गर्छौँ, त्यो गर्न सकिने पहिलो कुरा हो। दोस्रो कुरा, सुशासन भनेको कर्मचारीले सेवा दिने हो, त्यसै भएर हामीले सेवक सरकार भनेर भन्ने गरेका छौँ। अहिलेसम्मको स्थिति के हो भने, तपाईँ काहीँ जानुभयो भनेदेखि भोलि आऊ भन्नै नपर्ने विषयलाई चिठी लिएर भोलि आउनुहोस् भनिदिएको हुन्छ, भोलि जाँदाखेरि उहाँ आज कार्यालय आउनु भएको छैन भनेर भनिदिएको हुन्छ, पर्सि जाँदा उहाँ आज हाकिम साहबसँग एकछिन बाहिर जानु पर्यो भनिदिएको हुन्छ। यो यसरी हामीले करप्ट बनाइसक्यौँ होल सिस्टमलाई, यसलाई पूर्ण रूपमा ओभरअल गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति नआउनको लागि सबभन्दा पहिलो सुरुवात चाहिँ राम्रा मान्छेहरूलाई नेतृत्वमा पुर्याउनु पर्यो, तिनले परिवर्तनको आभासहरू दिनुपर्न थाल्नु पर्यो। जसरी कुनै स्कुलमा राम्रो प्रधान अध्यापक हुँदा सरकारी स्कुल नै किन नहोस्, त्यसको नतिजा उत्कृष्ट आउँछ। जसरी कुनै व्यवसायमा नेतृत्व राम्रो भइदियो भने तलका कर्मचारीहरूले इमानदारीपूर्वक काम गर्छन्, भ्रष्ट हुन सक्दैनन्। हो, त्यसै गरी यो देशको नेतृत्वमा पनि राम्रा मान्छेहरूलाई नागरिकहरूले जबसम्म पठाउन सक्दैनन् र जबसम्म हाम्रा नागरिकहरूको दशकौँदेखि राजनीतिले रङ्गाइएको मन बदलिँदैन र उनीहरूको मत बदलिँदैन, उहाँ जस्ता महिलाहरूले दुःखक पाउने क्रम रोकिँदैन र त्यो चाहिँ हामी बदल्छौँ भनेर आएको नै त्यसैको लागि हो। धेरै धेरै धन्यवाद। नेपाल र विश्वकै प्रेरणादायी व्यक्ति आदरणीय रविन्द्र मिश्रज्यूलाई नमस्कार र चुनावी अभियानमा उहाँलाई धेरै धेरै शुभकामना। म प्रदेश नम्बर 7 कैलालीको मान्छे हो, यहाँ पढ्छु, मिनभवन क्याम्पसको स्टुडेन्ट हो। जति पनि विदेशीहरूले नेपाली राजनीतिज्ञको एउटा रिसर्च गरे, उहाँहरूको रिसर्चले के देखायो भने नेपाली राजनीतिज्ञहरू ट्रान्सफर्मेसनल पोलिटिक्समा हिरै हुन् तर उनीहरूले ट्रान्जेक्सनल पोलिटिक्स गर्न सक्दैनन्। यो स्पष्टै जुनसुकै अध्ययनले पनि देखाएको कुरा हो। र अहिले रविन्द्र मिश्रजीले बिबिसी नेपाली सेवा छोडेर राजनीतिमा आइसकेपछि समग्र नेपालले उहाँबाट अब ट्रान्जेक्सनल ट्रान्सफर्मेसनल होइन यो पोलिटिक्सको आशा गरेको छ। तर समस्या चाहिँ के छ भने, सहरमा कोही मान्छेहरू आफ्नो पेसा व्यवसाय उन्नति प्रगतिको लागि हिँडिरहेका त हुन्छन्, तर गाउँमा एउटा स्कुल लेभलमा पढ्ने विद्यार्थी पनि, म कङ्ग्रेसको, म माओवादीको, म एमालेको, उहाँहरू अहिले पनि एकअर्काको विवाह वर्तमान र मलामी नगइदिने स्थिति छ। यस्तो कुसंस्कृत राजनीतिले जडा गाडेको देशमा रविन्द्र मिश्रजीसँग के स्पष्ट चाहिँ कसरी चाहिँ यो राजनीतिको जरा काट्न सकिन्छ भन्ने आधार के छ, उहाँको रणनीति के छ, यसमा स्पष्ट हुन चाहन्छु। यो गाह्रो पनि एकदमै गाह्रो छ, तर हामी साँच्चिकै देशको नम्बर 1 पार्टी बन्यो भने सजिलो पनि एकदमै सजिलो छ। मैले फेरि पनि भने, हामीले जन्मजात कसैलाई यो पार्टी कसैलाई त्यो पार्टी बनाइदियौँ र त्यसलाई स्वाभाविक मान्न थाल्यौँ, जन्मजातै बनाइदियौँ हामीले। त्यसले यो सिङ्गो देशको समृद्धि र परिवारको समृद्धि र परिवारको हितलाई पूर्ण रूपमा घात गरेको छ।
हामी त्यसै भएर के भन्दैछौँ भने हामी कसैलाई जन्मजात विवेकशील साझा बनाउन चाहँदैनौँ, तपाईँहरू सबै नागरिक बनाउन चाहन्छौँ हामी तपाईँहरूलाई, र जसलाई राजनीति रूपमा अगाडि बढ्न रुचि छ उहाँहरू मात्रै राजनीतिक रूपमा हामीसँग आबद्ध हुनुहोस् भनेर भन्छौँ। नत्र भए नागरिकले गर्ने भनेको गुण र दोषको आधारमा मतदान गर्ने हो। त्यसै कारणले हामी सुरुवातै विद्यार्थीमा राजनीति गर्दैनौँ, शिक्षकमा राजनीति गर्दैनौँ, प्राध्यापकमा राजनीति गर्दैनौँ, कर्मचारीमा राजनीति गर्दैनौँ, पत्रकारमा राजनीति गर्दैनौँ। यस्ता किसिमका पेसागत सङ्गठन हाम्रो हुने छैनन्। हामी यसमा तपाईँहरूले तालीपिटे हुन्छ किनभने यो देशलाई ध्वस्त पारेकै जहाँ राजनीति गर्न हुँदैन त्यहाँ राजनीति गरेर हो, र जहाँ राजनीति गर्नुपर्छ त्यहाँ राजनीति नगरेर हो। त्यसै कारणले गर्दा हामीले यति कुरालाई ट्र्याकमा लिएर आयौँ भने यो देशको चरित्र हाम्रै जीवनकालमा परिवर्तन हुन थाल्छ। त्यसमा दुई मत नै छैन र सबभन्दा पहिलो स्ट्रेटेजी त्यही नै हो। धन्यवाद। नमस्कार, म सरोज अर्याल, अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीति विषयको म विद्यार्थी पनि हो। मेरो रविन्द्र मिश्रज्यूलाई प्रश्नभन्दा पनि एउटा खुल्दुली छ। यो विकासका कुरामा त यहाँले एउटा स्पष्ट भिजन दिइसक्नुभएको छ, यसमा म दोहोऱ्याउन चाहेन। एउटा विवेकशील साझाले संसदमा गर्ने प्रतिनिधित्वको विषयमा अलिकति मलाई खुल्दुली लागिरहेको छ। यहाँहरू बारम्बार भनिरहनु भएको छ हामीलाई यसपालि राष्ट्रिय पार्टी बनाउनुहोस् र अर्को पटक हामी बहुमतको सरकार चलाउने हाम्रो चाहिँ त्यो लक्ष्य छ। राष्ट्रिय पार्टी बन्नको लागि एउटा सिट संसदमा 3% थ्रेसहोल्ड कटाउनु पऱ्यो। यसमा अहिले म पसलमा चिया पसलमा के अलिकति कुराकानी चलिरहन्छ भने, म धेरै ठाउँमा काठमाडौँमा डुल्दा विवेकशील साझाले रविन्द्र मिश्रलाई संसदमा पठाउँदै गर्दा सँगै उज्जवल थापालाई पनि आफ्नो साथमा लिएर काठमाडौँ क्षेत्र नम्बर 1 रविन्द्र मिश्रलाई विजयी बनाउने र समानुपातिक कोटामा त लगभग त्यो सुनिश्चित चिज जस्तो मानिन्छ, सेफ ल्यान्डिङ मानिन्छ, त्यसमा उज्जवल थापालाई पनि समावेश गराएर दुईजना हातमा हात काँधमा काँध समाएर संसदभित्र दुईजनाको गुन्जायमान आवाजले केही फरक पार्थ्यो कि भन्ने छ। अहिले हेर्दा त रविन्द्र मिश्रज्यूको प्रचार एकदम आक्रामक पनि देखिन्छ, उहाँले जित्ने धेरै अलि अगाडि पनि पुग्नुभएको छ। यो हेर्दा एउटा सिनारी कस्तो देखियो भने उज्जवल थापाको, अहिले हामी टु बी फ्रेङ्क बोल्नुपर्दा उज्जवलजीको त्यति सियो देखिए होइन जति रविन्द्र मिश्रको देखिरहेको छ। यसले गर्दा जुन हिजोको विवेकशील थियो पछि साझा यहाँहरू मर्च हुनुभयो र आज कता कता त्यो विवेकशील नै त्यो रिङबाट अलिकति आउट हुन आउट भएको जस्तो अहिले जनताले बुझिरहेका छन्। किनकि यहाँले एउटा राम्रो असल राजनीतिको जुन परिभाषा दिइरहनु भएको छ, म गलत नभएमा यहाँको समानुपातिक कोटामा 1 विभिन्न पार्टीका स्वाद चाखेर आइसक्नु भएको मुवाराम खनालजी हुनुहुन्छ। यसले गर्दा कतै कतै फेरि यसमा पनि पब्लिकले क्वेसन राइज गर्न सक्ने ठाउँ छ कि, यसलाई प्रश्न पारिदिनु कि भन्न चाहन्छु। मैले बुझेँ। सबभन्दा पहिलो कुरा त उज्जवल थापा लगायत हाम्रा धेरै साथीहरूले तपाईँहरूको जस्तै स्नेह पाउनु भए पछि र देशभरि यो तरङ्ग फैलिएपछि जित्नुहुन्छ भन्ने हाम्रो विश्वास हो, सबभन्दा पहिलो। दोस्रो कुरा, सुरुमा वास्तवमा भन्ने हो भने म चाहिँ चुनाव नलड्ने, उज्जवलजी चुनाव लड्ने, उज्जवलजी पहिल्यैदेखि चुनाव लड्ने कुरामा दृढ हुनुहुन्थ्यो, उज्जवलजी चुनाव लड्ने भन्ने किसिमको कुरा थियो। तर पछि पार्टीकै साथीहरूले होइन तपाईँ त चुनाव लड्नुपर्छ, तपाईँ चुनाव लड्दाखेरि पार्टीको लागि राम्रो हुन्छ र त्यसले चाहिँ साँच्चीकै हाम्रो उद्देश्य हासिल गर्न सघाउ पुग्छ भनेपछि म पनि चुनाव लड्ने निर्णय भएको हो। त्यसो हुनाले मलाई के लाग्छ भने पार्टीका संयोजक दुवैजना चुनावबाट भागेनन् र साँच्चीकै फिल्डमा आए भनेर भन्दा त्यसले हाम्रो वजनलाई जति बढाएको छ त्यति सम्भवतः हामीमध्ये एकजना समानुपातिकमा बसेको भए बढ्ने थिएन होला। त्यसै कारणले गर्दाखेरि हामी दुवैजनाले चुनाव लडेको ठिक छ भन्ने हाम्रो निष्कर्ष हो, यद्यपि यसमा अलिकति भिन्न मतहरू हुन सक्छन्। र समानुपातिकबाट पनि हाम्रा जस्ता साथीहरू समानुपातिकमा पर्नु भएको छ, राखिएको छ, उहाँहरूको क्षमता उहाँहरूको इमान हाम्रो भन्दा कम छैन र हामी सबै संसदमा पुगेपछि हेरिराख्नुहोस्, तपाईँहरूको आवाज शानदार रूपमा बुलन्द हुनेछ। नमस्कार रविन्द्र मिश्रज्यू, मेरो प्रश्न चाहिँ के भनेदेखि तपाईँको अहिलेको सङ्गठनको जुन इकाइ छ, सङ्गठनको जुन आयतन छ, त्यही आयतनले हजुरले जुन महत्त्वाकाङ्क्षा राख्नु भएको छ अथवा देश विकासको उत्तम सङ्कल्प गर्नुभएको छ त्यो पुरा हुने कथमा पनि देखिँदैन। र अर्को कुरा, हजुरको सङ्गठनको आयतन बढ्ने क्रममा बढ्दै गर्दाखेरि
कुनै अरु संगठनमा अरु पुराना राजनीतिक दलसँग आबद्ध भएका केही व्यक्तिहरू हजुरको संगठनमा प्रवेश गर्न चाहे भनेदेखि हजुरको मापदण्ड के हो र साथसाथै हजुरमा उज्ज्वल थापाज्यू लगायतमा वैचारिक विचलन छैन वैचारिक पवित्रता छ भने पनि हजुरको दायाँ बायाँ हिँड्दै गरेका हजुरको संगठनमा ध्रुवीकृत भएका जो जो आइरहेका छन् प्रवेश गरिरहेका छन् उनीहरूको चारित्रिक पवित्रता र उनीहरूको छद्मवेशमा प्रवेश गरेर हजुरलाई भोलि संगठनमा अथवा हजुरको यो अभियानमा लाई नै दूषित नगराउलान् भन्ने हजुरसँग के त्यस्तो आधारहरू छ र अर्को कुरो अहिले जुन स्थापित राजनीतिक दलहरू छन् काङ्ग्रेस एमाले नामै लिएर भनौँ शेरबहादुर केपी ओली प्रचण्ड यिनीहरूले पनि राजनीतिको पहिलो पाइला चाल्दाखेरि देशलाई यो अवस्थामा पुर्याउँछौँ भनेर चालेका थिएनन् होला तर पुग्ने क्रममा अगाडि पाइला बढ्ने क्रममा कैयन व्यवस्थाहरूलाई उनीहरूले आफ अवलम्बन गर्न पुगे होला तपाईँको चाहिँ त्यो हुँदैन भन्ने आधारशिलाहरू के हुन् मलाई स्पष्ट गरिदिनु होला म मोरङ क्षेत्र नम्बर 6 को उम्मेदवार हुँ र अहिले म समा मेरो क्षेत्र नम्बरमा हजुरको उम्मेदवार छैन मैले समानुपातिकमा चाहिँ गाउँलाई नै मेरो बोली बिक्नेसम्म म सबैलाई तराजुलाई भोटमा तराजुमा भोट हाल्नुहोस् भनेर अनुरोध गर्दैछु र म जहाँ काम गर्छु म एउटा संस्कृतको विद्यार्थी हुँ म सबैतिर प्रचार गर्ने क्रममा पनि तपाईँको युट्युबदेखि लिएर सबैतिर म प्रचारमा उत्रेको एउटा समर्थक पनि हुँ यस हिसाबमा सोध्दैछु धन्यवाद सबभन्दा पहिला सङ्गठन छैन यो यति सङ्गठन नभइकन अलिकति महत्त्वाकाङ्क्षा पुरा गर्नु गाह्रो हुन्छ कि भन्नुभयो महत्त्वाकाङ्क्षा पुरा गर्ने देशभरको सद्भावले हो सङ्गठनले मात्रै होइन हामीसँग सद्भाव छ र त्यो सद्भावले हामी चुनाव जित्छौँ भन्ने हाम्रो दाबी हो चुनाव सकिएपछि हामी सङ्गठन पनि निर्माण गर्छौँ र सङ्गठन निर्माण गर्ने भन्ने समयमा तपाईँले भनेको समस्या आउँछ जहाँ नचाहिँदा किसिमका तत्त्वहरूको घुसपैठ हुनसक्छ यसमा मैले दुईवटा कुरा भन्ने गरेको छु एउटा कुरा नेपाल जे छ छ यसमा नर्वे र स्विडेनका जनताले राजनीति गर्न त सकिँदैन नेपालकै जनताबाट राजनीति गर्नुपर्छ र नेपालका जनता भनेको ट्रान्सपरेन्सी इन्टरनेसनलको सूचीमा पुछारमा परेका जनता हुन् यो पनि हामीले बुझ्नुपर्ने हुन्छ त्यसो हुनाले हामीले बोक्ने आदर्श र नेपालको व्यवहारिक धरातलको बिचमा सन्तुलन कायम गरेर अगाडि बढ्ने हो नत्र हामी राजनीतिक दल खोल्न सक्दैनौँ ओम शान्ति आश्रम चाहिँ खोल्न सक्छौँ जहाँ केही नैतिकवान व्यक्तिहरू मात्रै बसेर एउटा क्लब चलाउन चाहिँ सक्छौँ त्यसै कारणले राजनीतिक दल चलाउँदाखेरि नेपालमा मात्रै होइन संसारका अरू धेरै पार्टीहरूमा पनि नराम्रा भनिएका मान्छेहरूको प्रवेश हुन्छ तर राजनीतिक दलभित्र एउटा पद्धति पारदर्शिता इमान्दारी उत्कृष्टताको जुन हामीले खम्बा बनाएका छौँ त्यो खम्बाको कसीबाट माथि बढेर जान चाहिँ चरित्रहीनहरूलाई गाह्रो हुन्छ भन्ने हाम्रो विश्वास हो र हामीले जुन किसिमको प्रजातान्त्रिक प्रणालीलाई अवलम्बन गरेको छौँ गर्न लागेका छौँ पार्टीभित्र त्यसले पनि धेरै हदसम्म सफाई गर्न सक्छ भन्ने हाम्रो विश्वास हो धेरै धेरै धन्यवाद मेरो झापा क्षेत्र नम्बर 3 छ मेरो श्रीमान चाहिँ नेपाली काङ्ग्रेससँग निकटतम हुनुहुन्छ तर पनि आज गएर तपाईँले मन बदलिदिने हुनुभयो हजुर होइन बदलेको त छैन होइन तर मेरो सानो बच्चा 5 छ बच्चालाई नुहाइदिनु है भनेर म आएँ उहाँले आउन दिनुभयो मलाई तिमी जाऊ भन्नुभयो र मैले विवेकशीलले एउटा भोट दिनु पनि भने हुन्छ पनि भन्नुभयो तर हजुरले जुन महिलाहरूलाई अगाडि बढाउँछु भन्नुभयो एक दुईजनाबाट के सुने मेरो साथी पनि एकदम निकट हो होइन उसलाई मैले जाउँ न त प्रोग्राम छ भन्दाखेरि उहाँको हस्बेन्डले के भन्नुभयो भन्दा रविन्द्र मिश्रले चाहिँ उसको श्रीमतीलाई लिएर हिँड्या छ र कहीँ देखा छ र यसो सम्झ्यो हो पनि आखिर जे कुरा पनि हजुरको मलाई रविन्द्र मिश्र मनपर्ने होइन मलाई उहाँको सिद्धान्त मन परेको हो उहाँले भन्नुभएको छ कि जे पनि घरबाटै सुरु गरौँ तर किन उहाँले आफ्नै श्रीमतीलाई भोट माग्न हिँड कि हजुरको श्रीमतीले चाहिँ घरमा आउने गेस्टहरूलाई चाहिँ पकाएर बा दिने हो भने हामीले हाम्रो श्रीमानहरूले कसरी पठाउनुहुन्छ सँगसँगै लिएर भोट माग्नलाई त्यसको मलाई आन्सर दिनु पर्यो थ्याङ्क यू धन्यवाद अझै एकछिन ताली फिट्नुहोस् न हेर्नुहोस् मेरी श्रीमतीको मलाई साथ नभइदिएको भए ब्याङ्कमा ऋण राखेर ऋण लिएको पैसाबाट भविष्यलाई चाहिन्छ भनेर अलिकति जग्गा किनेर अनि व्यक्तिगत ऋणहरू लिएर भइराखेको र 65 उमेरसम्म सुनिश्चित तपाईँहरू धेरैले थाहा पाइसक्नुभयो त्यसो हुनाले मैले घमण्ड गरेको अर्थ नलागोस्
महिनाको 7 लाखको जागिर छोडेर मलाई राजनीतिमा आउने कुनै पनि स्थिति हुँदै हुन दिन्थ्यो। त्यसो हुनाले तपाईँहरू सबैको अगाडि मेरो श्रीमतीप्रति म साँच्चिकै हात जोडेर नमन गर्न चाहन्छु। उनको साथ र सहयोग नभइदिएको भएदेखि बेलायतमा जन्मेका मेरा छोराछोरीलाई लिएर म नेपाल आउन सक्थेँ। जहाँ उनले नेपाल आएर बढी मैलेभन्दा बढी दुःख पाउने सम्भावना थियो, किनभने नेपाली समाजको चरित्रले गर्दाखेरि यहाँ महिलाहरूले घरमा धेरै जिम्मेवारी सम्हाल्नु परेको हुन्छ, उनीहरूले धन्यवाद उनीहरूले आफ्नो काम हेर्नु परेको हुन्छ, उनीहरूले आफ्नो छोराछोरी हेर्नु परेको हुन्छ, उनीहरूले विभिन्न सामाजिक दायित्व निभाउनु परेको हुन्छ। त्यही दबाबका कारण पनि त्यो ज्यादै बोझिलो हुने हुनाले पनि कैयौँ विदेशमा बस्ने महिलाहरू चाहेर पनि नेपाल आउन नसक्ने स्थिति मैले देखेको छु। तर उनले मलाई नेपाल आउनको लागि साथ दिइन्, उनले मलाई यस्तो सारा कसैले नगर भनेको काम, मेरी आमा रोएको काम गर्नलाई साथ दिइन्, उनले मलाई इमानको यति पाठ पढाएकी छिन्। मेरो श्रीमतीको बारेमा घमण्ड गरेर भनौँ, म लन्डनको बाटोमा हिँड्दाखेरि सन् 1996-97 मैले 520 पाउन्ड पाएँ। त्यति बेला लन्डनको बाटोमा त्यो 520 पाउन्ड प्लास्टिकमा बेरिराखेको पाउन्ड पाएँ। मेरो दिमागमा आएकै थिएन, मेरो दिमागमा आफैसँग राख्ने नै सोच थियो त्यो पैसा, किनभने वरिपरि मान्छे पनि थिएन, कसको हो भन्ने थाहा पनि थिएन। बाटोमा पाएको पैसा हो एक बिहानै, तर उनले त्यो पैसा पाएको थाहा पाउने बित्तिकै पुलिसलाई लगेर बुझाइदिउँ यो पैसा हाम्रो होइन भनेर भनिन्। र उनले त्यसो भनेपछि मेरो मन हुडलियो र पुलिसमा लगेर बुझाएर त उनले पनि ठिक ठाउँमा दिन सक्दैन, किनभने त्यहाँ कसैको नाम थिएन। उनले राष्ट्रिय ढुकुटीमा राख्ने हो भनेपछि हामीले त्यो पैसा बरु नेपालमा परोपकारी काम गरौँ भनेर परोपकारी काम गऱ्यौँ। त्यति इमान बोकेकी महिला र मलाई साँच्चिकै यो देश बनाउनु पर्छ, समाज बनाउनु पर्छ भनेर निरन्तर साथ दिएकी महिला, परोपकारी गतिविधिमा आफै पनि पैसाहरू कन्ट्रिब्युट गरेकी महिला, उनको मलाई साथ नहुने कुरै भएन। यसको अर्थ उनी म सँगसँगै चुनावको बेलामा हिँड्नुपर्छ भन्ने होइन, किनभने मैले कतिपय हिसाबले सोच्दाखेरि चुनावी नाटकहरू म गर्न चाहँदैन थिएँ, त्यसै भएर नआएकी हुन्। तर चाहिन्छ भने उनी कुनै पनि बेला मसँगै हिँड्ने साथीहरूले होइन बोलाउनुहोस् न भन्यो भने उनी आउन तयार हुन्छन्, त्यसमा दुई मात्रै छैन। धन्यवाद। म फेरि पनि एकचोटि तपाईँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। मलाई अचम्म लागिरहेछ यति लामो कार्यक्रम उभिएर तपाईँहरू अहिलेसम्म अघि नै मेरो मन्तव्य सिद्धिएपछि जान पनि सक्नुहुन्थ्यो होला, आज बिदाको दिन कति काम थियो होला घरमा, तपाईँहरू यसरी बस्दिनु भयो। तपाईँहरूको स्नेह तपाईँहरूको प्रेमलाई म जानी जानी कहिले पनि धोका दिने छैन, यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। यो कुरामा तपाईँहरू विश्वस्त हुनुभए हुन्छ मैले भनेको छु म गल्ती गर्छु, म बेइमानी गर्दिनँ, मैले भनेको छु म बरु नष्ट हुन्छु भ्रष्ट हुन्न। त्यसै कारणले गर्दा यो देश हामीले बनाउनै पर्यो। यति हाम्रा पिता पुर्खाले यत्रो गौरवान्वित इतिहास छोडेर गएको देशलाई म र मभन्दा माथिका पुस्ताले ध्वस्त बनायो, हामीले त्यो गौरवलाई पुनर्स्थापित गर्नै पर्यो। तर गौरव पुनर्स्थापित गर्न हरेक पटक भएकोलाई ध्वस्त पार्नु पर्दैन, भएका त्रुटिहरूलाई सच्याउँदै र त्यसमा साँच्चिकै सुन्दर घर निर्माण गर्दै हामी काम गर्न सक्छौँ। तपाईँहरूको साथ रहोस्, हामी पनि साथ दिन्छौँ र हाम्रै जीवनकालमा यो देशलाई साँच्चिकै रूपान्तरण भएको हेर्न सकौँ। नेपालको जय होस्, तपाईँ र हामी सबैको जय होस्। धेरै धेरै धन्यवाद।